आजको चाहिँ अब हाम्रो टपिक चाहिँ अब इन्डिभिजुअलिजम और नेसनलिजम भन्ने छ होइन। अनि यसमा अब इन्डिभिजुअलिजमले अब दुईटा अब फिलोसफी भयो, इन्डिभिजुअलिजम राइट हो कि नेसनलिजम राइट हो, अथवा दुईटामै हुन्छ नि। कुन कुरा चाहिँ बेटर हुन्छ, कुन कुराले चाहिँ बढी फाइदा गर्छ भन्ने आजको चाहिँ डिस्कसन भइरहेछ। सो अब यसको बारेमा अब त्यो आर्टिकल्सहरू पनि त्यसमा लिङ्कमा थियो, अनि अब त्यो पनि हेर्नुभयो होला। त्यो अब त्यसमा कसले हेर्नुभयो, त्यसमा अब आफ्नो हुन्छ नि, त्यो पढेर चाहिँ आफ्नो आफू दिपेशको आवाजै गयो यार। दिपेश तिम्रो आवाजै आइरहेको छैन। हेलो दिपेश, हेलो दिपेश। मेबी दिपेशले एकचोटि बाहिर गएर अनि फेरि भित्र छिरे प्रब्लम सल्भ होला है, नत्र भई केही मिनट अझ पर्खिने हो त दिपेश रिजोइन गर्ने बेरसम्म। हुन्छ। सो त त्यति बेरसम्महरूले यो के को बारेमा हो हाम्रो छलफल भनेर, किनभने आज हामीसँग उहरू जोइन भएको छ नि त, दुई चारजना नयाँ पनि छन् होइन। सो हल्ले त्यति बेरसम्म भन्दै गरे हुन्छ डिस्कसन। ओके, सो आजको यो सेसनलाई चाहिँ मोडरेसन गर्ने, मेरो आवाज आइरहेछ है? हेलो, आइरहेछ दाइ, आइरहेछ। ओके, सो आजको यो सेसन चाहिँ विशेष गरेर इन्डिभिजुअलिजम र नेसनलिजमको विषयमा छ। अनि इन्डिभिजुअलिजम के हो, नेसनलिजम के हो, र यो दुईटै चाहिँ मतलब दुईटैले चाहिँ मान्छेको जीवनमा के फरक राख्छ, कलेक्टिभिजम किन के भन्छ हार्मफुल हुनसक्छ कुनै पनि इन्डिभिजुअलको लागि। अनि यो जुन नेसन स्टेटको कुराहरू छ, अथवा जस्तै हिजोको दिनमा कलेक्टिभिस्ट आइडिया भनौँ, अथवा जस्तै एउटा ग्रुपको कुरा जुन छ नि, जस्तै अब हामी कहिलेकाहीँ इन्डिभिजुअल र के भन्छ एउटा कलेक्टिभ हिसाबले सोध्छौँ कहिलेकाहीँ जस्तै एउटा चाहिँ अब कलेक्टिभ जुन सोच छ त्यसले चाहिँ इन्डिभिजुअलिजमलाई चाहिँ भनौँ न त्यसको मर्मलाई चाहिँ, त्यसको प्रिन्सिपललाई चाहिँ आघात पुर्याउँछ, त्यसलाई चाहिँ ग्रोथ गर्न दिँदैन। अनि कहिलेकाहीँ जस्तै भनौँ न यो देशहरूमा दिपेश आएको हो, नेट गएको रहेछ। ओके दिपेश, सरी केही छैन होइन। मैले त्यही यो बिचमा चाहिँ अलिकति आजको के को थियो भन्ने खालको हिसाबमा सर्वले जोड्नु भनेर भन्दै थियो, अनि त्यसमै अलिकति जोडिरहेको थियो। सो अनि किन एउटा यो नेसनलिजमको कन्सेप्ट चाहिँ किन हार्मफुल हुन्छ भन्ने पर्सपेक्टिभबाट चाहिँ आज हामी छलफल गर्दैछौँ। अनि इन्डिभिजुअलिजम ठिक, इन्डिभिजुअलिजमलाई चाहिँ हामी फलो गर्ने कि नेसनलिजमलाई फलो गर्ने, नेसनलिजमको प्रिन्सिपल चाहिँ के भन्छ हिजोको दिनमा एप्लाई गर्दाखेरि त्यसले चाहिँ संसारमा चाहिँ कत्रो ठुलो आघातहरू पुर्याएको छ होइन, अहिले पनि त्यो कस्तो खालको स्थितिहरू आइरहेको छ, र इन्डिभिजुअलिजम चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने खालको पर्सपेक्टिभबाट आज छलफल गर्छु। सो दिपेशलाई नै मैले फेरि फ्लोर दिएँ। म दिपेश तिमी एकछिन अफ भएकोले गर्दाखेरि एकैछिन मैले यो उलिएँ, प्लिज। ए हुन्छ। सो अब दुईटा अब नेसनलिजम र इन्डिभिजुअलिजममा चाहिँ अब नेसनलिजमलाई अर्को रूपले हेर्ने भने अब कलेक्टिभिजम भन्दा पनि हुन्छ, किनभने त्यसले चाहिँ अब एउटा कलेक्टिभ इन्ट्रेस्टलाई रिप्रेजेन्ट गर्छ। किनभने अब नेसनलिजम भन्ने बित्तिकै एउटा नेसनल आइडेन्टिटी त्यसले चाहिँ अब रिप्रेजेन्ट गर्छ। जस्तै अब नेपाल भयो भने नेपालको अब नेसनल एउटा आइडेन्टिटी भनेको अब हामी नेपाली हो, त्यसमा अब कल्चर पर्छ, नेप्लिज कल्चर भयो, त्यसले चाहिँ ओभरअल एउटा कलेक्टिभ आइडेन्टिटी दिन्छ। तर त्यो पनि कलेक्टिभ आइडेन्टिटी पनि कस्तो भने बढी भयो भने चाहिँ नेसनलिजम चाहिँ बढी त्यसको पनि अब एउटा मिटर जस्तो हुन्छ नि, एभरेजदेखि हाई हुनेसम्म त्यो चाहिँ जति बढी हुँदै गयो, मान्छेहरू जति नेसनलिस्टिक हुँदै गयो, नेसनलिजमले चाहिँ के गर्छ भने त्यसले चाहिँ एक किसिमको सुपेरियरिटी चाहिँ जेनेरेट गर्छ होइन। अनि सुपेरियरिटी जेनेरेट गरेर अब जस्तै जर्मनमा अब जसरी नाजीहरू अब हिटलरले जसरी एउटा आफ्नो लिडरसिप निकाल्यो, त्यस्तै नेसनालिटीले चाहिँ त्यो खतरा हुन्छ क्या।
अनि अब इन्डिभिजुअलिजमको कुरामा चाहिँ कस्तो भने त्यसले चाहिँ इन्डिभिजुअललाई इम्पावर गरेर एउटा नेसनलिजमले चाहिँ अब माइनोरिटी ग्रुपहरूलाई पनि अब हुन्छ नि एउटा नेसनल इन्ट्रेस्टमै लाग्नुपर्छ भनेर फोर्स गर्न दबाब दिन्छ अनि त्यसमा अब इन्डिभिजुअलको इन्ट्रेस्ट अथवा इन्डिभिजुअलको इन्टेलेक्ट चाहिँ त्यसमा इन्डिभिजुअलले सोच्ने चाहिँ अलिकति लिमिटेसन हुनसक्छ किनभने इन्डिभिजुअलले आफ्नै फिलोसफी हुनसक्छ आफ्नै तरिकाले बाँच्ने अथवा आफ्नै तरिकाले काम गर्ने हिसाब हुनसक्छ तर नेसनलिजमको जति बढी ग्रोथ भयो त्यही अनुसार चाहिँ अब इन्डिभिजुअलिजम चाहिँ मान्छेको खतरामा हुँदै गर्छ भन्ने चाहिँ अब आजको हामीले डिस्कसन गर्नको लागि यो गरेको अब टपिक सो अरूलाई पनि केही भन्नुपर्ने छ भने चाहिँ आफ्नो अब हुन्छ नि 2 मिनट 3 मिनटमा आफ्नो पोइन्ट अफ भ्यू चाहिँ यो अब आजको त्यो लिङ्क्सहरू पनि थियो लिङ्क्सहरू हेर्नुभयो होला अनि त्यसमा अब आफूलाई चाहिँ के लागेको छ आफ्नो चाहिँ ओपिनियनहरू राख्दाखेरि हुन्छ कोही हुनुहुन्छ भने कसैले पनि फ्लोर लिँदा हुन्छ प्लिज मैले केही कुरा राखिदिँदा हुन्छ हेलो हुन्छ दाइ सो यो जुन क्वेसन छ नि जस्तै स्टेट र मेरो आवाज आइरहेछ नि छ भाइ स्टेट के इन्डिभिजुअल भन्ने खालको कुरा अथवा जुन नेसनलिजम के इन्डिभिजुअलिजम भन्ने खालको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ एकदमै यो फिलोसोफिकल क्वेसनबाट चाहिँ सुरु हुन्छ जस्तो लाग्छ त्यो चाहिँ भनेको कस्तो हो भने मान्छे स्टेटको लागि कि स्टेट मान्छेको लागि हैन जस्तै स्टेट चाहिँ इन्ड हो कि इन्डिभिजुअल चाहिँ इन्ड हो भन्ने खालको इन्डिभिजुअल मिन्स हो कि इन्ड हो भन्ने खालको कुरा चाहिँ इम्पोर्टेन्ट यदि इन्डिभिजुअल चाहिँ मिन्स हो भने नि यदि इन्डिभिजुअल चाहिँ मिन्स हो र स्टेट चाहिँ इन्ड हो भने स्टेटले जे पनि गर्न पायो हैन तर यदि इन्डिभिजुअल चाहिँ इन्ड हो र स्टेट चाहिँ मिन्स हो अथवा इन्डिभिजुअलको चाहिँ गोल्सहरूलाई चाहिँ अथवा इन्डिभिजुअलको चाहिँ भनौँ न ह्याप्पिनेस अथवा ग्रोथलाई चाहिँ पर्स्यु गर्नको लागि चाहिँ स्टेट हो भने स्टेट चाहिँ के हुन्छ इन्डिभिजुअलको सर्भेन्ट हो अथवा एउटा व्यक्तिको सर्भेन्ट हो गभर्मेन्टको जुन कुरा गर्छौँ हामी गभर्मेन्ट चाहिँ जुन एउटा के भन्छ सेवक सरकार हुनुपर्छ भन्ने खालको जुन कन्सेप्टको कुराहरू छ त्यो अवस्थामा चाहिँ मलाई जहाँसम्म लाग्छ इन्डिभिजुअलको चाहिँ हामी चाहिँ स्टेटलाई चाहिँ गभर्मेन्टलाई चाहिँ हामी के सर्भेन्टको रूपमा लिन्छौँ तर यदि के भन्छ हामी चाहिँ इन्ड नभएर हामी मिन्स मात्र हो भने स्टेट चाहिँ यदि इन्ड हो भने चाहिँ अल्टिमेटली फेरि के हो भन्दाखेरि हामीलाई चाहिँ स्टेटले चाहिँ भनौँ न एउटा उसको रूपमा पपेटको रूपमा उसले युज गर्न सक्छ अथवा उसले उसको लागि चाहिँ हामीले जे पनि गर्नको लागि तयार हुनुपर्छ उसले हामीलाई जे गराउन चाह्यो त्यो गराउन सक्छ भन्ने खालको कुराहरू चाहिँ त्यो जस्तै नाजी जर्मनीको जुन कुराहरू गर्यौँ अथवा जस्तै यो कलेक्टिभिजमको कुरा अथवा माओको चाइनाको कुराहरू गऱ्यौँ होइन सो एउटा व्यक्ति चाहिँ स्टेटभन्दा फरक छैन अथवा पर छैन उसले जे पनि गर्नुपर्छ स्टेटको लागि गर्नुपर्छ ऊ एउटा समाजको अङ्ग हो समाजको अङ्ग भएकोले गर्दाखेरि उसले समाजको हितको लागि काम गर्नुपर्छ र उसले समाजको हितको एगेन्स्टमा बोल्यो भने अथवा कलेक्टिभ आइडियाको एगेन्स्टमा बोल्यो भने चाहिँ ऊ चाहिँ देशद्रोही हो उसले चाहिँ के भन्छ देशको राम्रो हित सोच्दैन भन्ने खालको कुराहरू चाहिँ त्यसरी लिन सक्छ अब यहाँनिर यही कुरा चाहिँ अब जुन यो उ छ नि सैनिकहरूमा व्यक्तिलाई पठाउने फोर्स लागुहरू गरेको हुन्छ जस्तै 2 वर्ष तपाईँले अनिवार्य रूपमा सैनिक सेवामा जानै पर्ने भन्ने खालको कुराहरू जुन छ यो चाहिँ स्टेटले चाहिँ त्यो अवस्थामा गर्न सक्छ जतिखेर स्टेटले चाहिँ आफूलाई चाहिँ सर्वोपरि राखेको हुन्छ होइन हुन त इभन अमेरिका जस्तो देश पनि जहाँनिर तपाईँलाई हिजोको दिनमा इन्डिभिजुअल फ्रिडमको वकालत गर्थे उनीहरूले पनि त्यो अब जस्तै हरेक व्यक्तिलाई चाहिँ 2 वर्षसम्म यति सैनिक उसमा लाग्नु गर्नुपर्ने भन्ने खालको कुरा उनीहरूले लगाएको पनि थियो जस्तै त्यही नमानेको कारणले गर्दाखेरि जस्तै के भन्छ यो मोहम्मद अलीलाई चाहिँ यो केही वर्षसम्म चाहिँ रिङबाट बाहिर राखेको थियो उनीहरूले के अरे बक्सिङ खेल्न पनि दिएको थिएनन् स्टेट यदि हावी भयो भने इन्डिभिजुअलिजम मर्छ हैन तर यदि इन्डिभिजुअलिजमलाई चाहिँ हामीले चाहिँ अगाडि राखेर चाहिँ स्टेटलाई सर्भ गर्ने नभएर स्टेटले चाहिँ इन्डिभिजुअललाई चाहिँ सर्भ गर्छ भन्ने पर्सपेक्टिभबाट गऱ्यो भने त्यतिमा त्यहाँनिर चाहिँ इन्डिभिजुअलको ग्रोथ हुन्छ भन्ने खालको कुरा मेरो बुझाइ छ स्टेटको लागि इन्डिभिजुअललाई सेक्रिफाई गर्ने कि अनि इन्डिभिजुअलको चाहिँ गोल्सहरूलाई चाहिँ पर्स्यु गर्नको लागि चाहिँ स्टेटलाई चाहिँ कार्यान्वयनमा ल्याउने भन्ने खालको कुरा अब किन स्टेटको प्रादुर्भाव भयो भन्ने खालको स्टेट किन जन्मियो र कसरी जन्मियो भन्ने खालको सोसल कन्ट्याक्ट थ्योरीहरू पनि छ त्यसमा पनि तपाईँले गर्न सक्नुहुन्छ अथवा त्यसमा म एकछिनमा अलिकति त्यसमा समय रहेछ भने अहिले म प्रकाश पार्नतिर जान्छु होइन सो अहिले मैले फ्लोर चाहिँ यदि मात्र लिएँ अरू कसैलाई म ह्यान्डओभर गर्न चाहन्छु मैले ट्राई भन्दा हुन्छ
हुन्छ हुन्छ स्वरूप दाइ भन्नु न। हजुर के अरे ठ्याक्क त्यही कुरामा जोड्दाखेरिमा अब एकदम प्र्याक्टिकल वेले हामीले कुरा गर्ने हो भने कोशी नदीकै हामीले व्यवस्थापनको एक्जाम्पल दिँदा पनि हुन्छ होला होइन। अब यही कुरा त्यसमा नेसनलिजम आउँछ होइन, त्यसपछि कसरी कुरा सप्रिन्छ कसरी कुरा बिग्रिन्छ भन्ने होइन। मैले चाहिँ यो थट एक्सपेरिमेन्ट मात्र गर्न खोजेँ है। सो कुरा चाहिँ के हो भन्दाखेरि अब हामीले भनौँ इन्डियाको एक्सपर्टिजले त्यो ब्रिज बनायौँ होइन। सो इन्डियाले 90% जति बिहोर्यो। मैले फ्याक्ट होइन, मैले एउटा एक्जाम्पल मात्र दिएँ। इन्डियाले 90% खर्च बेहोरेर त्यो ब्रिज बनाइदियो नेपाली भूमिमा होइन, नेपाल र इन्डिया दुइटैले मिलेर अनि इन्डियाको एक्सपर्टिजले। तर अब त्यो पानी कन्ट्रोल गर्ने बेलामा फेरि कन्ट्रोभर्सिजहरू के आउँछ भन्दाखेरि जस्तै त्यो एकछिन त्यो बेलामा कन्ट्रोभर्सिजहरू चाहिँ के आउँछ भन्दा अब जस्तै त्यो पानी चाहिँ इन्डियातिर दिने कि नेपालतिर दिने होइन। अब जस्तै जाडो महिनामा चाहिँ पानी खोल्न लाएर नेपालतिर सुक्खा पारिदिने, इन्डियातिर जान दिने भन्ने इन्डियाले चाहिँ इन्डियाको नेसनल इन्ट्रेस्टको कुरा हो नि त त्यो होइन। तर नेपाली जनताहरू त फेरि भोको हुने पनि। अनि त्यस्तै गरेर पानी धेरै भएको बेला जस्तै बर्खाको समयमा चाहिँ के भयो भन्दाखेरि त्यो उसलाई चाहिँ बाँधलाई चाहिँ नखोल्न दिने, बन्द गरिदिने। खोल्यो भने चाहिँ के अरे बिहार पुरै डुब्ने भयो होइन, नखोलिदियो भने चाहिँ के फेरि नखोलिदियो भने नेपालतिर डुब्ने भयो भन्ने भयो होइन। अब यस्तोमा फेरि अब नेपालको एउटा न्यारेटिभ हुन्छ, इन्डियाको अर्को न्यारेटिभ हुन्छ। त्यसमा के हुन्छ नेपालीहरूले चाहिँ अब पानी परेको बेलामा त हामी पुरै खोलिदिन्छौँ भने इन्डिया डुबे पनि हामीलाई मतलब भएन नि त, किनभने हामीले त इक्वलको कुरा गरेका थियौँ होइन। अब अहिले हामीलाई पानी छोड्नुपर्ने छ, हाम्रो भूमिमा बनाएको छ, अहिले ट्रिटी एक्सपायर भइसक्यो। अब इन्डियामा 50 लाख मान्छे मर्छन् भने पनि त्यो हाम्रो सरकार त कुरा होइन नि त। हामीले त हाम्रो एउटा नेपाली पनि मर्न दिनु भएन नि त। इन्डियनहरू मर्छन् भने त त्यो त हाम्रो सरकारको विषय थोडी न हो, त्यो हामीले किन त्यसमा उ गर्नु पर्यो भनेर आउँछ क्या। यसमा अब नेसनलिजम अगाडि आउँछ। अब कति मान्छेले के पनि भन्छन् भन्दाखेरि होइन के अरे हामीले त नेपाली स्टेटले त नेपाली जनताको मात्र न उ गर्नुपर्छ, किन भन्दा नेपाली जनता पो ट्याक्स पेयर हो त, जसको करको पैसा जसको करबाट चाहिँ नेपालीहरू के अरे नेपाली सरकार बाँचिरहेको छ होइन। उसलाई किन इन्डियाको टाउको दुखाइ होइन। इन्डियन गभर्मेन्टले डिल गर्नुपर्छ नि, हामीलाई बालो हामी त खोल्दै भइहाल्यो नि भनेर भन्न मिल्छ। तर यसमा फेरि ह्युम्यानिटीको कुरा आउँछ होइन। तर ह्युम्यानिटी भन्दा माथि त नेसन हुन्छ, सबभन्दा पहिले नेसन देन सोसाइटी देन योरसेल्फ भनेर भन्ने एउटा त्यो एकदम पपुलर टर्म पनि छ होइन, जसलाई हामीले ऊ पनि गर्न मिल्दैन। यसमा नेसनलिजमको कस्तो खालको रोलहरू हुँदो रहेछ त होइन, र यसमा इन्डिभिजुअलिजमको कस्तो रोलहरू हुन्छ। जस्तै फर इक्जाम्पल त्यही बोर्डरको यो पारी बस्ने नेपालीले यो तर्क काठमाडौँ बस्ने मान्छेले छाती पिटी हो बिहार डुब्छ त्यो उनीहरूको प्रब्लम हो भनेर भन्न सक्छ। तर त्यही रात बेलुका हुन्छ नि बोर्डर पारी गएर बिजनेस गर्ने त्यहाँको रैथाने जुन हुन्छ नि बोर्डर एरियाको नेपाली, त्यसरी नै छाती पिटी भन्न सक्छ। उसको त इन्डियनहरूसँग धेरै राम्रो सम्बन्ध हुन्छ नि त कम्पेयर टु काठमाडौँको मान्छे होइन। यसो गर्दाखेरि सो यो सबै कति धेरै कुराहरू डेलीमाहरू आउँदै गर्छ क्या। एउटा मैले थट प्रोसेस दिएँ, हामी यसको सेरोसेरो बसेर पनि अलिकति कुराहरू गर्न मिल्छ कि नेसनलिजमलाई अझ राम्ररी हामीले बुझ्न सक्छौँ कि होइन। म डेफिनेसनले चाहिँ म ब्लेम गर्दिनँ नेसनलिजम कतिको खतरा हो कतिको खतरा होइन। नेसनलिजम हुन्छ भने ह्युम्यानिजम या ह्युम्यानिटेरियनिजम भन्ने कुरा चाहिँ फेरि कन्ट्राडिक्ट हुन थाल्छ। दुइटैलाई हामीले एकैचोटि लिएर चाहिँ अगाडि बढ्न सक्दैनौँ होला भन्ने एउटा सानो थट प्रोसेस मैले राख्दै। सरी अलिकति लामो भयो। एक्ज्याक्टली त्यही। अब यहाँ अब काठमाडौँमा बसेकोले भन्ने भन्दाखेरि पनि अब जुन लोकल एरियाको मान्छे हुन्छ उनीहरूलाई चाहिँ बढी अब बिजनेस गर्नुपर्नेहरूलाई चाहिँ बढी नलेज पनि हुन्छ, उनीहरूको रिलेसनसिप पनि त्यही अनुसार हुन्छ। सो ओभरअलको अब काठमाडौँको अथवा अरूतिरको पपुलेसनको इन्ट्रेस्टमा गऱ्यो भने त्यो डिसिजनले चाहिँ फेरि लोकललाई चाहिँ अफेक्ट गर्छ भन्ने कुरा गर्नुभयो। अनि अरू अब कोही यसमा यो नेसनलिजम र इन्डिभिजुअलिजममा चाहिँ अर्कै भन्ने हुनुहुन्छ भने चाहिँ आफ्नो भ्यू राख्न सक्नुहुन्छ। अरू कोही अब यहाँ बिलिमा श्रेष्ठ पनि हुनुहुन्छ होइन, आफ्नो भ्यू केही छ भने राख्दाखेरि हुन्छ। अलिकति मैले सर्वेले जोडेको कुरामा अरू कोही साथीलाई फ्लोर नलेको कारणले गर्दा कोही साथी हुनुहुन्छ भने प्लिज यु क्यान रेज ए ह्यान्ड है, अनि अथवा कमेन्ट बक्समा तपाईँले लेख्न सक्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो जुन नेसनलिजमको कुरा छ नि अल्टिमेटली आई डोन्ट ह्याभ एनी प्रब्लम विथ द इन्डियन पिपल क्या। सो इन्डियन मान्छेहरूसँग मेरो कुनै पनि समस्या छैन। अनि अब मेरो समस्या नभएको मेरो अल्टिमेटली प्रब्लम भनेको चाहिँ गभर्मेन्टको प्रब्लम हो होइन। अब गभर्मेन्टले नै धेरै कुराहरू डिल गरिरहेको हुन्छ। अनि उसले फेरि के चाहिँ एउटा अस्ति पनि मैले भनाइराखेको थिएँ जस्तै
नेसन डजन्ट ह्याभ फ्यान्स अर एनिमिज, दे ओन्ली ह्याभ द सेल्फ इन्ट्रेस्ट भनेर भन्छ। अनि जहिले पनि यो जुन कोसीको बाँधकै कुराहरूमा पनि जस्तो उनीहरूले आफ्नो सेल्फ इन्ट्रेस्टमा अथवा आफ्नो जनताको सेल्फ इन्ट्रेस्टमा हेरेर उनीहरूले बनाउने खालको कुरा गरेको हुन्छ। अब जस्तै अब अरू एउटा कुरा त त्यो भयो, अर्को कुरा चाहिँ जस्तै एग्रिमेन्ट के गरिरहेको छ, हिजोको दिनमा कस्तो खालको एग्रिमेन्ट गरेको छ, इन्डिया र नेपालले चाहिँ ट्रिटी कस्तो खालको गर्छ, अथवा समान सन्धि गरेको छ कि असमान सन्धि गरेको छ कि, यदि असमान सन्धि गरेको छ किन सन्धि गरेको छ, त्यो भन्ने खालको कुरा पनि मायना राख्छ। अब उनीहरूले पैसा खर्च गर्यो त्यसले गर्दा उनीहरूले सबै गर्न पाउँछ भन्ने खालको कुरा हिसाबले त्यस्तो खालको सन्धि गरेको छ कि छैन भन्ने खालको कुरा पनि हो। र मेरो बोर्डरवादी मेरो बोर्डर पारीसँग मलाई मतलब हुँदैन, हामी एकअर्कासँग त्यो खालको प्रब्लम छैन। तर अब अल्टिमेटली जब के भन्छ तिमीलाई त्यो नेसनले चाहिँ डिभाइड गर्छ, मिडियाले डिभाइड गर्छ तिमीलाई होइन, जस्तै अब तिमीलाई पोलिटिकल पार्टीको नेताहरूले जब त्यो किसिमको रेथोरिकहरू डेभलप गर्छ, त्यो रेथोरिकहरू डेभलप गरेपछि अनि वी अज भर्सेस ड्याम भन्ने खालको कुराहरू आउँछ होइन, नेप्लिज भर्सेस अब इन्डियन भन्ने खालको कुराहरू आउँछ त्यहाँनिर। अनि एक किसिमको वैमनस्यता आउने, अनि जब तिमी जस्तै नेपाललाई गाली गर्छ, कसैले कुनै इन्डियन मान्छेले गाली गर्छ भने त्यसपछि हामीलाई रिस उठ्ने स्वाभाविक हो। अथवा कसैलाई हामीले उनीहरूलाई गाली गर्छौँ भने उनीहरूलाई पनि त्यो अब नराम्रो लाग्छ, किन हामी एसोसिएट गरेर हेर्छु क्या। जस्तै अब म एउटा इन्डिभिजुअल हो भने म नेपालसँग आफूलाई एसोसिएट गरेको छु, किन भन्दा बच्चादेखि हामीले त्यो कुरा सिकेको छौँ। जस्तै राष्ट्रिय गान गाउनेदेखि लिएर मेरो जन्मभूमि हो भन्ने खालको कुराहरू त्यो त्यसरी भएपछि अलिकति इमोसन एट्याच भएको हुन्छ, जसले गर्दाखेरि चाहिँ एकअर्कासँग त्यो वैमनस्यताहरू बढ्ने खालको कुराहरू अलिकति भए पनि काहीँ न काहीँ हुन्छ जस्तो लाग्छ मलाई। अब यो कुराले सबै कुरा क्लियर गरेको छैन सर्वेको इस्युलाई, तर पनि जस्तो अरू साथीहरू पनि के कुरा आउँछ जस्तो लाग्छ। प्लिज बेलिमाले हात उठाए जस्तो लाग्छ मलाई। हुन्छ दाइ। अब जस्तै त्यही अब कुकीको कुरा गर्दाखेरि चाहिँ अब जस्तै इन्डियाले 90% जुन इन्भेस्टमेन्ट गरेर त्यो बनायो होइन, अब पछि चाहिँ के बाढीहरू आएको बेलामा नेपालले के गर्ने, इन्डियालाई के भन्छ बचाउने कि नेपाललाई बचाउने भन्दाखेरि पनि सुरुमा चाहिँ आफ्नै सिटिजनकै नै कुरा आउँछ। सुरुमा चाहिँ नेसनले चाहिँ नेपालकै सिटिजन्सलाई नै प्रायोरिटी दिनुपर्छ होइन। तर अब अर्को कुरा भनेको चाहिँ अब एथिक्सको एउटा थ्योरी पनि छ। अब त्यो एउटा एथिक्सको थ्योरीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ कुनै एउटा एक्टले हाम्रो म्याक्सिमम इन्डिभिजुअलको बेनिफिट हुन्छ भने त्यो एक्ट गर्दा एथिकल मानिन्छ। जस्तै अब इन्डियामा कोही त्यो ढोका बन्द गर्दाखेरि चाहिँ इन्डियामा बेनिफिट हुन्छ भने त्यो खोल्न पनि सक्छ गभर्मेन्टले, तर त्यो चाहिँ भनेको चाहिँ नेसनल इन्ट्रेस्टको हित नै बियोन्डमै जान सक्छ क्या। किनभने हाम्रो गभर्मेन्टको त अल्टिमेट रेस्पोन्सिबिलिटी भनेको त हाम्रो सिटिजन्सलाई प्रोटेक्ट गर्ने हो नि त, नट कि इन्डियाको सिटिजनलाई प्रोटेक्ट गर्ने होइन। ह्युमनिटी भन्ने कुरा त एउटा ठाउँमा छँदैछ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब नेसनलिस्ट म नेसनलिस्ट हो कि इन्डिभिजुअलिस्ट हुँ भन्दाखेरि पनि मैले कुरा कस्तो आउँछ भने चाहिँ मैले आफ्नो साइडबाट चाहिँ गभर्मेन्टलाई ट्याक्स तिरेको छु होइन, मैले त आफ्नो रेस्पोन्सिबिलिटी गभर्मेन्टलाई पुरा गरिसकेको छु नि त। तर गभर्मेन्टले चाहिँ हामीप्रति चाहिँ उसको रेस्पोन्सिबिलिटी पुरा गरेको छ कि छैन। र अहिलेकै कञ्चनमा आउँदाखेरि जस्तै कालापानी डुबुलेकै कुराहरू उठिरहेछ, यतिखेर चाहिँ अब केपी शर्मा ओली प्राइम मिनिस्टरले चाहिँ अब एउटा नेसनलिजमको साइडबाट चाहिँ म कसै पनि कालापानी चाहिँ दिँदैनौँ, कालापानी नेपालको हो भने नयाँ नयाँ नक्सा त निकाल्नु भएको छ। तर अल्टिमेटली उहाँको नेसनलिजम चाहिँ कहाँ देखिन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ साँच्चै नै त्यो भूमि चाहिँ हामीलाई फिर्ता गर्नुहुन्छ कि गर्नु हुँदैन भनेर चाहिँ त्यहाँ चाहिँ प्रुभ हुन्छ। अनि कस्तो भन्दा नेसनलिजम चाहिँ अहिले एउटा आइडियोलोजी छ, पोलिटिसियनहरूले चाहिँ धेरै नै युज गरिरहेछन् क्या। अब जस्तै उहाँहरूको भाषणहरूमा मात्रै यो चाहिँ नेसनलिजम आइरहेछ, तर अल्टिमेटली नेसनलिजम चाहिँ एउटा प्र्याक्टिकल्ली चाहिँ कसैले पनि पोलिटिसियन्सहरूले चाहिँ त्यति त्यसलाई रिप्रेजेन्ट नगरेको भन्ने जस्तो कुराहरू पनि अहिले चाहिँ नेपालको कन्टेक्समा आइरहेछ है। अब यति भन्दै म चाहिँ यो फ्लोर अरूमालाई ह्यान्डओभर गर्न चाहन्छु। थ्याङ्क यू। ओके, सो एउटा कुरा चाहिँ म क्लियर गरिदिन्छु। जस्तै नेसनलिजम र अब नेसनलिजममा नि कस्तो हुन्छ नि पेट्रोइटिजमको कुरा हुन्छ होइन। अब नेसन कुनै पनि अब देशले राम्रो काम गर्छ, राम्रो कामलाई अप्रिसिएट गर्नु चाहिँ अब त्यो पेट्रोइटिजममा पर्छ भने अब राम्रो काम गरे पनि नगरे पनि अब हुन्छ नि एकदम एरोगेन्ट हुनु आफ्नो देशमा आफ्नो उयसमा चाहिँ अरूलाई अलिक तल देखाउनु चाहिँ त्यो चाहिँ अलिक एक्सट्रिम नेसनलिजममा चाहिँ पर्छ। सो पेट्रोइटिजम र नेसनलिजममा चाहिँ डिफ्रेन्स हुन्छ। सो अब चाहिँ गोविन्दजीले के भन्छु भन्नुहुँदै थियो, गोविन्दजीलाई फ्लोर दिन्छु। नमस्कार सबैजना साथीहरूलाई। अब यो अहिलेको एकदम जल्दो बल्दो विषयवस्तु पर्यो राष्ट्रियताको कुरा हाम्रो देशमा चाहिँ होइन। हुन त अब यो संसारभरि पनि अब बेला बेलामा यो धेरैतिर उठिरहेको चाहिँ हामी देख्छौँ। अब यो कालापानी र लिपुलेकको कुरा गर्दाखेरि र हाम्रो बोर्डरमा बसेको जनताहरूको चाहिँ दैनिकी हेर्दाखेरि अब राष्ट्रियता राज्य किन चाहिन्छ भन्दाखेरि नागरिकको चाहिँ सुरक्षाको लागि राज्य चाहिने हो।
जब राज्यले नागरिकको चाहिँ बेसिक राइट्सको चाहिँ प्रत्याभूति गर्न सक्दैन, सुरक्षा गर्न सक्दैन, त्यो राज्यप्रति चाहिँ नागरिकहरूको वितृष्णता पैदा हुँदै जान्छ। तर अब अहिलेसम्म चाहिँ हाम्रो देशमा त्यस्तो वितृष्णता त भइसकेको छैन, तर राज्यको तर्फ देखिँदैन। तर राज्यको तर्फबाट हुनुपर्ने कामहरू, नागरिकको सुरक्षाको कुराहरू, अब लिपुलेक र कालापानी जानको लागि चाहिँ बाटो छैन, इन्डिया भएर जानुपर्ने अवस्था छ। भनेको अहिलेसम्म नेपालको यदि त्यो भूमि हो भने आफूले त्यसलाई क्लेम गर्नु पर्यो नि त। क्लेम गर्नलाई के हो त, त्यो भूमि आफ्नो हो भन्नको लागि न्यूनतम पूर्वाधारहरू, एउटा राज्य बन्नको लागि त्यहाँ न्यूनतम पूर्वाधार भनेको त्यहाँ जनता हुनुपर्छ। त्यस्तै लिपुलेक र कालापानी आफ्नो भूभाग हो भन्ने कुरा चाहिँ पुष्टि गर्नको लागि त्यो मेरो हो भनेर मात्र हुँदैन, त्यहाँ गएर आफ्नो उपस्थिति देखाउनु पर्यो। त्यहाँको जनतालाई चाहिँ म नेपालको नागरिक हुँ भन्ने चाहिँ प्रत्याभूति गराउनु पर्यो। त्यो अब त्यति हुँदै पनि अब अहिले चाहिँ के छ भन्दा त्यहाँको जनताहरू यति थोरै छन्, माइग्रेट भएर जाँदा अब एकदम न्यून सङ्ख्यामा छन्। न त्यहाँ इन्डियाको तर्फबाट परेको छ, त्यहाँ सामरिक हिसाबले तपाईँको मात्रै त्यो भूमिलाई सामरिक हिसाबले कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराले मात्रै त्यहाँ चाहिँ अब इन्डियाको आँखा परेको हो जस्तो लाग्छ। नत्र त्यो इन्डियाको पनि खासै तपाईँको कुनै बेला आएर बसी त्यो ठाउँको हिसाबले त्यसलाई राज्यलाई फाइदा हुने हिसाबले भन्दा पनि सामरिक हिसाबले त्यो चाइना, इन्डिया र नेपालको रिलेसनले गर्दा भइरहेको। अब बोर्डरतिर दिनका दिन पिटिया छ हेर्नुहोस् मान्छेहरू, नागरिकहरू। राज्यको बेखबर छ, हामीले भिडियोहरू पनि हेरिरहेछौँ। अब त्यहाँ बस्ने कि अब त्यहाँ अप्सन पायो भने मान्छे इन्डिया गएर सुरक्षित हुन्छ भन्ने भने इन्डिया जान्छ क्या, तपाईँको जान्छ होला त्यहाँको मान्छे। यहाँ कतिमा अब हामी नै जान्छौँ, अमेरिका क्यानाडा गइरहेका छन् मान्छेहरू पिआर लिएर, सिटिजनसिप लिएर। किन गयो त? अवसरको खोजीमा, जहाँ सुरक्षा पनि तपाईँको धेरै किसिमको सुरक्षा चाहियो। पहिला चाहिँ आफ्नो बौद्धिक उसको प्रयोग गर्न पाउनु पर्यो, त्यसपछि आर्थिक रूपमा चाहिँ तपाईँको सुरक्षित हुनु पर्यो, त्यसपछि शारीरिक रूपमा, सबै कुरा सामाजिक रूपमा सबै कुराको सुरक्षा आवश्यक छ र मान्छे सुरक्षित हुन चाहन्छ। त्यो नभइन्जेलसम्म राज्य हुनु र नहुनुको मतलब छैन। राज्य हुँदाखेरि बढी पीडा हुन्छ त्यहाँको नागरिक हुनु पर्दाखेरि। जब राज्यले हेर्दैन, राज्यको पहुँच हुँदैन, निरीह भएर एउटा लाचार नागरिक भएर बस्नु परेको अवस्था छ बोर्डरतिर अहिले। त्यस्तो अवस्थामा म नेपाली हुँ भन्न एउटा गर्व गर्ने हुनुपर्ने ठाउँमा चाहिँ लाज लाग्ने अवस्था छ। मान्छे मारिरहेछन् दिनदिनै। त्यहाँ अब जीवन जोगाउनलाई त इन्डियन हुँदाखेरि पो जीवन जोगिन्छ कि भनेर मान्छे बसाइसकेर इन्डियातिर जानुपर्ने अवस्था छ। र अहिलेको यो बसाइसराईको यो मान्छेको ह्युम्यानको चाहिँ डेभलपमेन्ट हेर्दाखेरि पनि तपाईँको पहिला अब धेरै ठुला युद्ध हुन्थे, अब रोगहरू अहिलेको जस्तो आउँथ्यो, प्रकोपहरू, मान्छे बच्नको लागि बसाइ सर्दै अवसरहरू खोज्दै जान्थ्यो क्या। त्यो बेला पनि खासै राज्यको चाहिँ मान्छेहरूलाई चाहिँ राज्यको आवश्यकता थिएन, आफ्नो प्रोटेक्सन आफै गर्ने हो। हेर्नुहोस् है, म त यो नेसनलिजमको एकदम विरुद्ध जस्तो नै अब मलाई लाग्छ, किनभने हाम्रो देश कमजोर भएर हो कि किन हो म त्यसरी आएँ होइन। राज्यलाई नागरिक चाहिन्छ, पहिला नागरिकलाई राज्य होइन कि राज्यलाई नागरिक चाहिन्छ। राज्यले प्रत्याभूति दिनु पर्यो, नागरिकलाई सबल राज्य चाहिन्छ कि म सबल राज्य भनेको हरेक कुराको चाहिँ कमसेकम सुरक्षा हुनु पर्यो। एउटा सुरक्षा छैन भने, स्टेटले सुरक्षा दिन सक्दैन भने त्यस्तो राज्यमा नागरिक बस्न चाहँदैन। हेर्नुहोस्, राज्य जुनसुकै राज्य होस्। अनि अब यो राज्य र धर्म पनि जोडिएर आएको छ सँगसँगै। हेर्नुहोस् है, अब कति कुरा अब यहाँ चाहिँ धार्मिक राज्यहरू छन्। गोविन्दजी अलिकति छोट्याउँछु त्यही भएर चाहिँ व्यक्ति जहिले पनि राज्यभन्दा माथि हुन्छ र राज्यको कानुनहरूले चाहिँ व्यक्तिलाई एउटा बन्दी जस्तो बनाएर होइन कि उसलाई चाहिँ अब स्वतन्त्र रूपमा चाहिँ बाँच्न सक्ने आधारहरू तयार पार्नुपर्छ, अनि मात्रै राज्यको चाहिँ हुन्छ। ठिकै छ, म यसलाई अहिले यहीँ टुङ्ग्याउँछु, छलफलमा आउला सबै कुराहरू। हस्, धन्यवाद। हुन्छ, अब सुमन दाइले अघि केही भन्छु भन्नुभएको छ, अब सुमन दाइलाई फ्लोर दिएँ मैले। ओके, त्यही त यहाँ जस्तै अब अलिकति सुरुको जुन हामीले यो नेसनलिजम र इन्डिभिजुअलको बिजमको जुन कुरा गऱ्यौँ, आई थिङ्क त्यो कुरा चाहिँ अलिकति आएन जस्तो मलाई यहाँ फिल भइरहेछ होइन।
सो जस्तै इन्डिभिजुअलिजम भनेको चाहिँ के हो अथवा नेसनलिजम भनेको चाहिँ के हो भन्ने अलिकति हामी चाहिँ पहिला थ्योरीमा जाने हो भने जस्तै इन्डिभिजुअलिजम भनेको चाहिँ एउटा भनौँ न एउटा यस्तो सोसल थ्योरी भनौँ अथवा भनौँ हो जसमा चाहिँ अब बिना गभर्मेन्टको इन्टरभेन्सन चाहिँ सबै मान्छेले चाहिँ एभ्री इन्डिभिजुअलले चाहिँ फ्रीली चाहिँ इन्डिपेन्डेन्टली फ्रीली चाहिँ सोच्न पाउनु अथवा के एक्ट गर्न पाउनु त्यसलाई चाहिँ अब त्यो चाहिँ अलिकति इन्डिभिजुअल उसमा त्यसलाई चाहिँ इन्डिभिजुअलिजम भनेर भनिन्छ होइन र अब कसैले चाहिँ यसलाई अलिकति भनौँ न इगोइस्टिक पनि भन्ला अथवा सेल्फ सेन्टर्ड नोसन पनि भन्छन् होइन र यसले चाहिँ अब सोसाइटीको भ्यालुजलाई डिस्ट्रोय गर्छ पनि भनेर चाहिँ भन्छन् तर इफ अब हामीले चाहिँ हेर्ने हो भने जस्तै अब इन्डिभिजुअलिजमकै तपाईँलाई अब पर्सपेक्टिभबाट कुरा गर्ने हो भने चाहिँ जस्तै अब गान्धीहरूको फिलोसफी पनि तपाईँलाई चाहिँ नन भाइलेन्सको फिलोसफी पनि तपाईँलाई चाहिँ एज अ इन्डिभिजुअलिजमबाट चाहिँ हामीले हेर्ने हो भने चाहिँ जुन उसले चाहिँ स्वराजको कुरा गरेका थिए त्यसमा पनि तपाईँलाई चाहिँ नन भाइलेन्स तरिकाले चाहिँ मान्छेले चाहिँ हुन्छ नि आफैले हुन्छ नि अब हाउ पिपुल क्यान थिङ्क इन्डिपेन्डेन्टली उयो गरेर चाहिँ आफ्नो सोसाइटीलाई अथवा आफ्नो देशलाई चाहिँ कसरी उयो बचाउन सक्छन् भन्ने कुरामा चाहिँ आई थिङ्क त्यो एउटा वान अफ द इन्डिभिजुअल उसको चाहिँ तपाईँलाई चाहिँ गान्धीको पनि एउटा फिलोसफी चाहिँ त्यसमा चाहिँ आउँछ जस्तो मलाई लाग्छ होइन अनि अर्को अब नेसनलिजमको चाहिँ अब राष्ट्रियताको कुरा गर्ने हो भने चाहिँ अब त्यसमा चाहिँ अब भनौँ न हामी अब इमोसनल्ली चाहिँ यसमा सबैजना हामी जोडेको हुन्छ जस्तै अब जोडिएको हुन्छौँ होइन अब जस्तै हाम्रो नेसनलाई उयो भनौँ न केही उयो होला भन्ने अब बाहिरी उसबाट एट्याक गर्ला त्यसको लागि हामी चाहिँ एकदम उयो हुनुपर्छ भनेर त्यो कुराहरू चाहिँ हामीलाई चाहिँ अब एक किसिमको त्यो एउटा भनौँ न त्यो हरेक मान्छेमा त्यो उयो रहिरहन्छ तर फेरि पनि हामीले चाहिँ अब हिस्ट्रीमा गएर इक्जाम्पल्सहरू हेर्ने हो भने जस्तै अब जर्मनीकै अब इक्जाम्पल लिने हो भने जुन हिटलरको तपाईँलाई नेसनलिजमको उयो थियो होइन त्यसमा पनि तपाईँलाई चाहिँ त्यही नेसनलिजम उसको त्यो नेसनलिजमलाई नै उसले चाहिँ एउटा आधार बनाएर चाहिँ त्यत्रो ठुलो भनौँ न वर्ल्डमा नै तपाईँलाई चाहिँ त्यत्रो ठुलो उयो भयो त्यो चाहिँ त्यो वार कारण पनि तपाईँलाई त्यतिखेरको त्यो नेसनलिजम नै थियो र त्यहीँबाट चाहिँ तपाईँलाई चाहिँ धेरै जेनोसाइड्सहरूदेखि लिएर त्यस्तो कुराहरू चाहिँ बेला बेलामा भइ नै रहेको छ र इन्डियामा पनि अहिले पनि हामी हेर्ने हो भने चाहिँ जुन राइट विङ्सको तपाईँलाई चाहिँ गभर्मेन्ट छ उनीहरूले पनि तपाईँलाई चाहिँ दे आर अल्सो युजिङ द अहिले नेसनलिजमलाई नै चाहिँ एउटा हतियार बनाएर चाहिँ जुन चाहिँ एउटा हिन्दू राष्ट्रको कुरा निकालेर चाहिँ तपाईँलाई चाहिँ सोसाइटीमा चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ भनौँ न गभर्मेन्ट चाहिँ अहिले एकदम बलियो हुँदै र इन्डिभिजुअलको र पावरलाई चाहिँ खुम्चाउने काम गरिरहेको छ होइन इन्डिभिजुअललाई लाई चाहिँ को पावरलाई खुम्चाउने काम भइरहेको छ र इन्डिभिजुअलको चाहिँ तपाईँलाई यस्तो यो भइरह्यो भने चाहिँ आई थिङ्क हामीले चाहिँ हाम्रो जुन हामीसँग भएको फ्रिडम छ इन्डिभिजुअल फ्रिडम आई थिङ्क त्यो फ्रिडम पनि हामीले चाहिँ भोलिको दिनमा चाहिँ गुमाउन सक्छौँ जस्तो मलाई लाग्छ होइन पोलिटिकली हेर्ने हो भने चाहिँ र त्यसले गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ नेसनलाई चाहिँ अब नेसनलिजमको उसमा चाहिँ अब यो कुरा गर्ने हो भने चाहिँ सो आई थिङ्क यो अहिले चाहिँ हाम्रो लागि चाहिँ अलिक यो घातक उयो नै हो होइन विषय नै हो जस्तो मलाई लाग्छ त्यसले गर्दाखेरि चाहिँ इन्डिभिजुअल फर्स्ट हुनुपर्छ जस्तो मलाई लाग्छ नट द स्टेट होइन अघि स्टेटको कुरा आयो सो स्टेटलाई बढाउनु भन्दा पनि वी सुड गिभ मोर पावर टु द इन्डिभिजुअल्स होइन टु थिङ्क फ्रिली अनि उनीहरूलाई चाहिँ फ्रिली सोच्नको लागि उनीहरूलाई फ्रिली काम गर्नको लागि यदि दियो भने चाहिँ र गोविन्द सरले भन्नु जस्तै नेसनको काम भनेको चाहिँ हामीलाई चाहिँ प्रोटेक्ट गर्ने हो होइन किन भन्दाखेरि त्यो कुरा चाहिँ त्यो पावर चाहिँ हामीले गभर्मेन्टलाई दिएको छौँ होइन हाम्रो प्रोटेक्सन गर्नको लागि द्याट्स वाइ वी आर पेइङ द ट्याक्स हामीले ट्याक्स तिरिरहेका छौँ हामीले सैनिकहरू उयो गभर्मेन्टलाई पालो राख भनेर भनेको छौँ किन भन्दाखेरि बाहिरको देशबाट चाहिँ हामीलाई एट्याक नहोस् भनेर चाहिँ हामीले यो सब गर्नको लागि चाहिँ उनीहरूलाई त्यो पावर चाहिँ हामीले उनीहरूलाई दिएको छौँ एज अ सोसल कन्ट्र्याक्ट त्यही कुरा नै हो हामीले संविधानको कुरा गर्ने हो भने पनि हाम्रो जति पनि राइट्सहरू छ हरेक इन्डिभिजुअलको राइट्सको कुराहरू चाहिँ संविधानमा छ किन भन्दाखेरि बिकज नो वान इज अबभ द ल भित्र त्यो कन्स्टिट्युसनभित्र चाहिँ हाम्रो भनौँ न इन्डिभिजुअलको तपाईँलाई चाहिँ पावर चाहिँ रहेको छ जस्तो चाहिँ मलाई लाग्छ आई थिङ्क सो यसलाई चाहिँ यसमै अलिकति उयो गर्दाखेरि चाहिँ अझै अपडेट हुनु जस्तो मलाई लाग्छ इन्डिभिजुअलिजम र नेसनलिजमकै कुरामा गएर दिपेश म यहाँ सुन न जस्तै दुईजनाले बोल्छु के अरे हाम्रो जस्तै सञ्जय भाइ र के अरे हाम्रो अविनायकले बोल्छु भन्नुभयो थियो पहिले सञ्जय भाइले भन्नुभएको थियो अनि त्यस पछाडि अविनायकले सो त्यो पनि यसो केयर गर ल ए हुन्छ अब यहाँ सिस्टम 32 भन्नुभएको चाहिँ सञ्जय दाइ हजुर सिस्टम 32 नेपाल भन्ने हुनुहुन्छ
सो उहाँलाई अब यो यसमा चाहिँ के आफ्नो धारणा राख्न चाहिँ अब म फ्लोर दिन्छु। हस्, थ्याङ्क यू दिपेशजी फेसिलिटेसनको लागि। अब मेरो नाम सञ्जय घिमिरे। नमस्कार सबैजनालाई। मेरो घर चाहिँ विराटनगर 4 पिपल चोकमा हो। र अगेन आई थ्याङ्क लिबर्टी विकल्प फर अर्गनाइजिङ दिस लिबर्टी डिस्कसन होइन। एकदम फुल छ, धेरै चिजहरू सिक्ने मौका पाइन्छ, धेरैजनाको भ्युजहरू लिने मौका पाइन्छ। र आज यो र इन्डिभिजुअलिजमको बारेमा केही हामीसँग स्टडी मेटेरियल्सहरू थियो र त्यसलाई हेर्दाखेरि चाहिँ वी हेभ टु पन्डर अपन वाट नेसनलिजम इज एन्ड वाट इन्डिभिजुअलिजम इज। अनि यसको हिस्ट्रीहरू अलिकति यसमा धेरै उहरू थियो। मैले अलिकति आई वुड लाइक टु टेक अ लिटल बिट मोर अफ टाइम होइन। म अब सुरु पनि गर्छु। नेसनलिजम भनेको चाहिँ एउटा आइडियोलोजी हो अथवा एउटा आन्दोलन, एउटा मुभमेन्ट हो जसले चाहिँ इट प्रमोट्स द इन्ट्रेस्ट अफ पर्टिकुलर नेसन। अब कुनै पनि नेसनको पर्टिकुलर इन्ट्रेस्टलाई चाहिँ यसले प्रमोट गर्छ। के हो भन्दा यसको के एम हो त भन्दाखेरि त्यो इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि द गेनिङ एन्ड मेन्टेनिङ नेसन्स सोभर्निटी। यो सोभर्निटी सार्वभौम सत्ता चाहिँ आफ्नो गेन गर्नलाई र युनाइटिङ डिफ्रेन्ट इथनिसिटिज अफ नेसन, विभिन्न जातिहरूलाई चाहिँ युनाइट गर्नको लागि जुन एउटा आइडियोलोजी अथवा मुभमेन्टहरू चाहिँ भइरहेछ त्यसलाई चाहिँ नेसनलिजम भनिन्छ भनेर यसमा भनेको छ। र प्लस यस अब भ्युजहरू के हो त नेसनलिजमको भन्दा नेसनलिजमको भ्यू चाहिँ के हो भने नेसन सुड गभर्न इट्सेल्फ फ्री फ्रम आउटसाइड इन्टरफेरेन्स। जस्तो आफ्नो राज्य सञ्चालन गर्दाखेरि चाहिँ बाह्य हस्तक्षेप, कुनै पनि वैदेशिक हस्तक्षेप नहोस् भन्ने यसको एउटा भ्यू हो। अर्को यो चाहिँ नेचुरल एन्ड आइडियल बेसिस फर पोलाइटीको लागि पनि हुनुपर्छ भन्ने छ। र नेसन इज द ओन्ली राइटफुल सोर्स अफ पोलिटिकल पावर। जस्तो यहाँनिर विदेशबाट चाइनाले कम्युनिस्ट पार्टीलाई चलायो, इन्डियाले काङ्ग्रेस पार्टीलाई चलायो भन्ने विभिन्न आरोपहरू आउँछ। राष्ट्रवादले त्यसको भ्युज त्यस्तो पर्दैन होइन। र के हो त्यसको एम भन्दाखेरि यसको एम चाहिँ नेसनलिजमको एम भनेको चाहिँ टु बिल्ड एन्ड मेन्टेन अ सिङ्गल नेसनल आइडेन्टिटी। हामी सबै नेपाली हौँ अनि यसको के हो अन द बेसिस अफ सेयर्ड सोसियल क्यारेक्टरिस्टिक्स अफ कल्चर, इथनिसिटी, जियोग्राफिक लोकेसन, ल्याङ्ग्वेज, पोलिटिक्स, रिलिजन, ट्रेडिसन्स एन्ड बिलिफ इन अ सेयर्ड सिङ्गुलर हिस्ट्री। अनि अब जस्तो सेयर्ड सिङ्गुलर, जस्तो अब नेपालको हिस्ट्रीको कुरा गर्दाखेरि ने भन्ने ऋषिले चाहिँ नेपालको चाहिँ रक्षा गरेको हुनाले यसको नाम ने भएको हो भन्ने विभिन्न बिलिफहरू छन्, मिथ्सहरू छन्। यस्तो चिजहरू पनि यो राष्ट्रवादकै नेसनलिजमकै अन्तर्गत पर्छ। र सर अलिकति इन्टरप्ट गरे, एकदम सर्टमा हुन्छ नि 2-3 मिनटमा चाहिँ आफ्नो तपाईँले हुन्छ नि यो नेसनलिजम अथवा इन्डिभिजुअलिजममा चाहिँ आफ्नो तपाईँको स्ट्यान्ड चाहिँ के छ भनेर चाहिँ हुन्छ नि, आफ्नो ओपिनियन चाहिँ अलिकति उयो स्ट्यान्ड पोइन्ट अफ भ्यू राखिदिनु हुँदाखेरि सजिलो हुन्थ्यो। हुन्छ, स्योर। यो अब नेसनलिजमको क्यारेक्टरिस्टिक्समा चाहिँ के हुन्छ भन्दाखेरि अब नेसनको सिम्बल, फ्ल्याग्सहरू, नेसनल एन्थम, नेसनल ल्याङ्ग्वेज, नेसनल मिथ एन्ड अदर सिम्बल्स अफ नेसनल आइडेन्टिटी, अनि यिनीहरू चाहिँ नेसनलिजमको लागि एकदम इम्पोर्टेन्ट हुन्छ। र इन्डिभिजुअलिजम अथवा व्यक्तिवाद भनेको चाहिँ कस्तो भने यो सोसियल यो चाहिँ कस्तो एउटा स्ट्यान्स हो भने, मोरल स्ट्यान्स हो भने, पोलिटिकल फिलोसफी आइडियोलोजी कस्तो खालको यो इन्डिभिजुअलिजम हो भने भन्दाखेरि चाहिँ जसले चाहिँ मोरल वर्थ अफ अ इन्डिभिजुअल, जस्तो व्यक्तिको जुन मोरल वर्थ छ त्यसलाई चाहिँ एम्फसाइज गर्ने जुन फिलोसफी छ त्यसलाई चाहिँ इन्डिभिजुअलिजम भनिन्छ। र इन्डिभिजुअलहरूले चाहिँ के प्रमोट गर्छन् भने मेरो के हो त, मेरो गोल के हो, त्यो इन्डिपेन्डेन्स अफ सेल्फ, मेरो जस्तो म के हुँ, सेल्फ सेन्टर्ड भनेर अघि सुमन सरले भन्नुभयो त्यस्तै इन्डिभिजुअलको चाहिँ के हो त, इन्डिपेन्डेन्स अफ सेल्फ रिलायन्स र इन्डिपेन्डेन्स चाहिँ यसको मेन गोल हुन्छ यो इन्डिभिजुअलिजमको। र अब नेसनलिजम कसरी बिगिन भयो भनेर भन्दाखेरि यसको चाहिँ हिस्ट्री हेऱ्यौँ भने हामीले यो द कन्सेप्ट अफ नेसनलिजम बिग्यान ड्युरिङ द फ्रेन्च रिभोल्युसन इन 1789। यो फ्रेन्च रिभोल्युसनमा के भएको थियो भनेर भन्दाखेरि चाहिँ फ्रान्समा चाहिँ विभिन्न सोसियल क्लासेसहरू थिए, धनी र गरिबको एउटा चाहिँ ऊ थियो र त्यहाँनिर चाहिँ युनिटी एब्सेन्ट थियो।
र रिभोल्युसनमा के हो भन्दा त्यो क्लास सिस्टम चाहिँ इट फेल अपार्ट होइन, यो चाहिँ ध्वस्त भयो र द आइडिया अफ इक्वालिटी एन्ड ब्रदरहुड चाहिँ एकदम मजबुत भएर आयो र जसले गर्दाखेरि चाहिँ डिजायर फर अ युनिफाइड नेसन एउटा चाहिँ भयो। त्यसपछि अहिलेको फ्रान्स बन्यो भन्ने चाहिँ हिस्ट्रीमा छ। त्यस्तै अनि रिभोल्युसन, त्यो फ्रेन्च रिभोल्युसन पछि नेपोलियन भन्ने फ्रेन्च सोल्डर थिए, मिलिट्री लिडर थिए, जसले चाहिँ युरोपको विभिन्न देशहरूमा चाहिँ आक्रमण गरे र त्यसले गर्दाखेरि त्यो नेसनलिजम चाहिँ युरोपभरि फैलिन मद्दत पुग्यो भनेर हिस्ट्रीमा मेन्सन गरेको छ। त्यस्तै अमेरिकाको हिस्ट्रीमा पनि हेर्दाखेरि चाहिँ 18th सेन्चुरीमा त्यो फर्स्ट वेभ कसरी आयो त नेसनलिजमको भनेर भन्दाखेरि यो ब्रिटिस पार्लियामेन्टले एउटा ट्याक्स पोलिसी इन्ट्रोड्युस गरेको थियो, त्यसको नाम चाहिँ ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने एउटा चाहिँ ट्याक्स पोलिसी थियो, जुन चाहिँ इट वाज बायस टु द अमेरिकन पिपल्स होइन, त्यो पिपल। त्यसपछि थुप्रै नेगोसिएसन भयो, बट ब्रिटिस होस्टिलिटी जो उनीहरूको ब्रिटिसहरूको होस्टिलिटी चाहिँ बढ्यो र कमन सेन्स भन्ने एउटा चाहिँ पम्पलेट जो चाहिँ थोमस पेनले चाहिँ लेखेको थियो, जो चाहिँ वान अफ द फाउन्डिङ फादर्स अफ युएसए पनि हुन्, उसको एउटा कमन सेन्स भन्ने एउटा चाहिँ प्याम्पलेट उनले चाहिँ स्प्रेड गरे। त्यसले चाहिँ एउटा न्यू नेसन भन्ने चाहिँ सेन्स इभोक गर्यो जनताहरूमा र अहिले त्यो आइडिया अफ इन्डिपेन्डेन्सलाई चाहिँ अहिले द युनाइटेड स्टेट्स अफ अमेरिका पनि भनिन्छ भनेर हिस्ट्रीमा लेखिएको छ। र अब कसरी, अब अर्को हामीले गर्नुपर्ने डिस्कसनको अर्को पार्ट भनेको चाहिँ कसरी नेसनलिजमले चाहिँ इन्डिभिजुअलिजमलाई चाहिँ डिस्ट्रोय गर्छ भनेर पनि डिस्कसनको यो पार्ट हो जस्तो लाग्छ मलाई। र त्यो पार्टमा चाहिँ के छ भने बोथ यो दुईटा यसमा चाहिँ अविनायक सरले पनि केही भन्छु भनेर अघि वेट गरिराख्नु भएको छ होइन। हामी फेरि लास्टमा एकछिनमा कन्क्लुड गर्ने बेलामा हजुरलाई फ्लोर दिउँला नि। स्योर ल हस् हुन्छ। थ्याङ्क यू सो मच। अविनायक सरले पनि के भन्नु हुन्छ? थ्याङ्क यू भाइ, थ्याङ्क यू सबैजनालाई। नमस्ते, म अविनायक मल्ल। वेल, यो नेसनलिजम र इन्डिभिजुअलिजम भन्ने कुरामा चाहिँ मेरो तर्क राख्नु पर्दाखेरि फर्स्टमा चाहिँ म के ठान्छु भने पहिला सुरुमा वाट इज नेसन भनेर हामीले बुझ्न जरुरी छ भन्ने जस्तो लाग्छ। अनि सेकेन्डमा चाहिँ नेसनको पहिला सुरुमा हामीले नेसनलाई डिफाइन गरिसकेपछि अनि वाट इज गभर्मेन्ट, हामी धेरैचोटि हामीले सोच्दाखेरि नेसन भन्ने बित्तिकै गभर्मेन्ट भनेर सोचिरहेका हुन्छौँ है। त्यसलाई चाहिँ हामीले डिफ्रेन्ट हो भनेर बुझ्नुपर्ने हुन्छ। नेसनले चाहिँ फङ्सन गर्नु पर्दाखेरि उसले चाहिँ आफ्नो आइडेन्टिटी जोगाउनको लागि त्यो एउटा सर्टेन एरियामा बसेको मान्छेको आइडेन्टिटी जोगाउनको लागि एक किसिमले युनिफिकेसन जस्तो युनिफाइड धारणा लिन्छ भने गभर्मेन्टले चाहिँ त्यो युनिफाइड धारणालाई तपाईँको मूर्त रूप भनौँ न, त्यसलाई चाहिँ प्र्याक्टिकल्ली त्यो यो नेसन भनेको सोल हो भने गभर्मेन्ट भनेको चाहिँ त्यसलाई चलाउने एउटा बडी जस्तो हो भनेर मैले बुझ्या हो होइन। अनि जहाँसम्म इजमको कुरा आउँछ, इजम इज अलवेज डेन्जरस जस्तो लाग्छ मलाई चाहिँ। फर इक्जाम्पल मोहम्मदिजम, क्रिस्टियनिटी, वेल के अरे हिन्दुइजम होइन, क्रिस्टियनिटीमा पनि त्यो इजम आइरहेको हुन्छ। सो इजम भन्ने बित्तिकै त्यहाँ एक्सट्रिमिस्टको धारणा आइरहेको जस्तो लाग्छ मलाई चाहिँ है। अनि त्यो कारणले गर्दाखेरि नेसन भन्ने बित्तिकै इन्डिभिजुअल, पहिला सुरुमा त यस इन्डिभिजुअल राइट्स, इन्डिभिजुअललाई प्रोटेक्ट, त्यो एरियामा बस्ने इन्डिभिजुअललाई प्रोटेक्ट गर्नको लागि डेफिनेटली बोर्डर भएन भने धेरै राम्रो, वर्ल्ड इज आवर होम भन्न पाइयो होइन। तर हामीसँग बोर्डर छ र त्यो बोर्डरमा बस्ने मान्छेहरूलाई एउटा ठाउँमा युनाइट गर्नको लागि के गर्ने त भन्दाखेरि अनि त्यसमा नेसनल आइडियाजहरू निस्किन थालेको हो है। अनि त्यो कारणले गर्दा नेसनलिजमको अनि त्यो आइडिया, इन्डिभिजुअल आइडियालाई प्रोटेक्ट गर्दै अनि त्यहाँनिर चाहिँ हामीले अब त्यही हो, दिस इज बेट, हु इज गुड भन्ने बित्तिकै अनि दिस इजम इज गुड भन्ने किसिमले नेसनलिजमको फिलिङ्सहरू आउन थाल्यो। र दुईटा कुरा, रिलिजियस र नेसनल नेसनको कुरा जब आउँछ सबैजना सेन्सिटिभ हुन्छ यो कुरामा।
त्यसको फाइदा गभर्मेन्टले अहिलेको उसमा गभर्मेन्ट भनेको को एडमिनिस्ट्रेटर हो। त्यसले के कसरी फाइदा, गभर्मेन्ट अलवेज एक्ट इन फेभर अफ देयर पार्टी, पोलिटिकल पार्टी, उनीहरू चाहिँ पोलिटिकल इन्ट्रेस्टसँग ड्रिभन हुन्छ है। त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्ने हुन्छ। र जबसम्म हामीले ह्युम्यानिटीलाई चाहिँ अगाडि सारेर, जस्तै अघि हाम्रो सर्वज्ञ भाइले भन्नुभयो त्यो ल के अरे फर एक्जाम्पल यो गर्दाखेरि हामीलाई फाइदा हुन्छ, हाम्रो मान्छे जोगिन्छ, तर उता मरोस् या बाँचोस् भन्ने एउटा हाम्रो फिलिङ आउन सकेको हुन्छ। बट वाट इफ त्यो बोर्डर पछाडि, त्यो बोर्डर भन्दा उता बस्ने मान्छेसँग पनि सेम कल्चर हामी सेयर गर्छौँ भने आर दे द पार्ट अफ आवर नेसन अर नट भन्ने कुरा पनि आउँछ है। अनि वेल बोर्डरले त छुट्याइदिएको छ होइन, तिनीहरू अर्को डाइरेक्सनमा, तर उनीहरूलाई मारेर फर वाट सेक, उनीहरूलाई मारेर हामी बाँच्ने, इज द्याट अ राइट अप्रोच अर नट भन्ने पनि फेरि क्वेसन आउँछ। र जहिले पनि मेरो विचारमा नेसनले अहिलेको हामीले अहिलेको जुन नेसन भनेर हामी बुझिरहेका छौँ, त्यो नेसनले, एउटा नेसनले अर्को नेसनसँग कुरा गर्दाखेरि या कुनै पनि नेगोसिएसन हुँदाखेरि नेभर उनीहरू कहिले पनि मेरो कन्ट्रीलाई यसरी फाइदा हुन्छ र तिम्रो कन्ट्रीलाई यसरी फाइदा हुन्छ भन्दैन है। हो डेफिनेटली इनहेरेन्टली इन्ट्रेस्ट सबैको हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ। सो द्याट्स द पार्ट अफ द नेगोसिएसन होइन, हु इज बेटर नेगोसिएटर। तर त्यहाँ पनि गेम थ्योरी अनुसारले विन विन सिचुएसन्सहरू आउन सक्छ। त्यो भयो भने चाहिँ द्याट वुड डेफिनेटली हेल्प बोथ द पिपल of both the nations. Otherwise त्यो गभर्मेन्टले त्यो नेसनलिस्टिक भ्यूलाई चाहिँ आफ्नो वेपन बनाएर वेल क्राइसिसहरू ल्याइदिन सक्ने एकदम सम्भावना छ। किनभने नेसन भन्ने बित्तिकै हामी एकदमै सेन्टिमेन्टसँग जोडेको हुन्छौँ, हामी ड्रग जस्तो हुन्छ त्यो होइन। त्यसै गरी अब हामीले अहिले लिपुलेकको अघि कुरा आयो, त्यसमा पनि नेसनल भ्युजहरू धेरै कुराहरू आइरहेको थियो। लिपुलेकमा चाहिँ आई डोन्ट नो हामी किन यति धेरै कन्सर्न भइरहेको छौँ। डेफिनेटली हाम्रो सो अहिले हामी अलिकति प्र्याक्टिकली हेर्ने हो भने हाम्रो बोर्डर छुट्याइएको छ र हामी 1 इन्च पनि बोर्डर दिँदैनौँ भनिरहेका छौँ भने लिपुलेक अघि हाम्रो एकजना कसले भन्नुभएको छ, लिपुलेकमा त्यहाँ मान्छे पनि छैन, पपुलेसनै नभएको ठाउँ, त्यहाँ कुनै रिसोर्सेसहरू छैन। जस्ट फर द सेक अफ स्ट्राटेजिकल्ली हामीलाई एउटा प्ले ग्राउन्ड हुनको सजिलो हुने ठाउँमा लाई प्रोटेक्ट गर्ने कि हाम्रो इस्टमा जुन मेची रिभरतिर जुन त्यसको त भिडियो नै सार्वजनिक भएको छ, कसरी इन्डियन आर्मीले त्यो बोर्डर सारिरहेको, त्यतातिर चाहिँ हाम्रो कुरा किन उड्दैन त भन्दाखेरि यहाँ के आउँछ भने इट्स नट अबाउट नेसनलिजम, इट्स नट अबाउट इन्डिभिजुअलिजम, इट्स अबाउट द गभर्मेन्ट, हाउ गभर्मेन्ट वान्ट्स टु उसले आफ्नो हाउ गभर्मेन्ट वान्ट्स टु बी इन पपुलर फर द सेक अफ देयर पोलिटिकल पार्टी भन्ने कुराहरू मात्र देखिरहेको जस्तो लाग्छ मलाई है। अब त्यसमै अलिकता फेरि जोड्नु पर्दाखेरि इन्डियामा सिटिजनसिपको इस्युजहरू आइरहेको छ। त्यो उनीहरूको नेसनलिस्टिक भ्यू के छ भने हामी हिन्दू राष्ट्र हो, 90% पपुलेसन हाम्रो हिन्दू छ, सो दिस सुड बी अ नेसन अफ हिन्दू भनेर भनेको छ। बट त्यहाँ त विविधता पनि छ नि त, डाइभर्सिटी पनि त नेसनको एउटा पार्ट हो होइन। सो इन्डिभिजुअलिस्टिक भ्यू, इन्डिभिजुअलिजममा पनि नेसनलिजम हुन सक्छ। सो त्यो इट्स अ प्रोसेस है। जब हाम्रो इन्डिभिजुअल कलेक्टिभनेसलाई अलिकति ब्रोड वेमा भन्ने हो भने नेसन भनेर भन्नु पर्यो होइन। अब अहिले त्यो सेन्समा यदि अब अहिलेको इन्डियाको सिटिजनसिपको इस्यु हेर्ने हो भने उनीहरूले जुन अहिले मुसलमानहरूलाई गाह्रो बनाइदिरहेको छ इन्डियन सिटिजनसिप लिनको लागि, त्यो भनेको लगभग अराउन्ड 5 to 6% छ उनीहरूको पपुलेसनको, जसको कारणले गर्दाखेरि के हुन्छ भने अब तिनीहरूलाई सबभन्दा राम्रो सेटल गर्ने ठाउँ भनेको नेपाल हुन्छ है। अब तिनीहरू नेपालमा आइसकेपछि वाट अबाउट आवर नेसनालिटी, उनीहरूको नेसनालिटी के हुन्छ र हाम्रो नेसनलिजमले के भन्छ त अब यसमा
उनीहरूको पनि त इन्डिभिजुअल राइट्स छ बाँच्नको लागि होइन। सो अब त्यसमा चाहिँ हामी कुन पार्टमा जाने त, इन्डिभिजुअलिजममा जाने या नेसनलिजममा जाने? अब अहिलेसम्मको नेसनल भ्यू चाहिँ के छ भने वी आर अल्सो हिन्दू कन्ट्री बट दे आर अल्सो लिभिङ समवेयर होइन। त्यो हिसाबले चाहिँ यसलाई अब कसरी हेर्ने फर्दर डिस्कसन अभिनायक सर अलिकति इन्टरप्ट गरेला सक्यो मेरो। सो यसलाई चाहिँ यो फ्लोरलाई चाहिँ अलिकति थ्यांक यू अभिनायक सरलाई। हस् हुन्छ। आकाश दियोले केही भन्छु भनिराख्नु भएको छ, सो उहाँलाई फ्लोर दिन्छु अब। हेलो सबैजनालाई। सो व्हाट आई थिंक इज यो सर एकदम सर्टमा भन्दिनु। ल सो म के सोचिरहेको छु भन्दाखेरि मेरो सोचमा चाहिँ यो नेसनलिजम भनेको इट्स लाइक अ ट्रेन्ड दिस डेज होइन। अब नेसनलिजम एक्चुअलमा नेसनल इन्ट्रेस्टलाई रिफर गर्छ एन्ड इन्डिभिजुअल इन्ट्रेस्टलाई। सो वाट एभर इज मेरो बेनिफिटको लागि के कुरा हुन्छ सो त्यो सोच्नलाई म एज एन आई विल एक्सेप्ट द्याट I'm thinking towards individualism, but national interest ma. For example, like Achal, like this has become a very like you know, trend just. For example, recently यो हाम्रो सोनम वाङचुक सरले एउटा भिडियो पोस्ट गर्नु भएको रहेछ लद्दाखबाट, मेबी कसैले हेर्नु भएको थियो होला। सो he is promoting to boycott all the Chinese products हैन। So people are misleading it towards the nationalism. अब यो national interest मा चाहिँ maybe India is also dependent on a lot of Chinese products. Just an example. But एउटा individual ले nationalism को example एउटा अर्को तरिकाले दिइरहेछ and it becomes a trend. Same wise नेपालमा पनि त्यही भइरहेछ। फर इक्जाम्पल हाम्रो तराई मधेसमा हैन, फर इक्जाम्पल यो बोर्डर इस्युमा and everything, like if you are against something then you are a nationalist. If you are like if you are not holding a national flag, if you are not singing a national anthem, then you are anti-national or you are not thinking about nationalism. But nationalism आफैमा एउटा इन्डिभिजुअलिजम हो, किनभने चाहिँ नेसनल इन्ट्रेस्टमा इफ नेसनलाई एउटा मानेर हामीले हेऱ्यो भने चाहिँ यो पनि नेसन पनि भनेपछि एज एन इन्डिभिजुअल चाहिँ आफ्नो इन्ट्रेस्टको लागि काम गरिरहेको हुन्छ। बट नेसनलिजमको कुरा त्यति बेला मात्र आउँछ जब वी आर टकिङ अबाउट द थर्ड पार्टिज और वी आर स्टार्टिङ कम्पेयर विथ सम अदर कन्ट्री और सम अदर नेसन। सो फर लाइक इन्डिभिजुअलिजम को बेस्ट इक्जाम्पल हामीले इफ कसैले फ्लाइट ट्राभल गरिराख्नु भएको छ भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ सिकाउनुहुन्छ कि कसैलाई यो इफ अक्सिजनको यो प्रभाव कम भयो भने चाहिँ माथिबाट अक्सिजनको मास्क झर्छ र अरूलाई सहायता गर्नुभन्दा पहिला आफ्नै सहायता गर्ने। सो आई थिङ्क द्याट दिस इज वाट यु थिङ्क एज एन इन्डिभिजुअल फर यर ओन पर्सनल बेनिफिट। सो these were the point I want to put in the group. Yeah, thank you very much. Thank you आकाश सरलाई। सो अब सिजन ढकालले केही भन्छु भनिराख्नु भएको छ, सो सिजनजीलाई म फ्लोर दिन्छु। थ्याङ्क यू। मेरो एउटा पोइन्ट चाहिँ त्यही एउटा आर्टिकलमा चाहिँ त्यो पेट्रियोटिजमको बारेमा लेखेको थियो होइन, कसरी पेट्रियोटिजम चाहिँ नेसनलिजमको एउटा पोजिटिभ रूप हो होइन। म मेरो देशलाई माया गर्छु त्यही पेट्रियोटिजम भयो अनि के अरे अरू सबै देशभन्दा मेरो देश मात्रै राम्रो चाहिँ नेसनलिजम भयो होइन। त्यसले चाहिँ एक किसिमको घमण्डीपन आफूलाई र एक किसिमको सुपिरियर देखाउने भावना हुन्छ होइन। सो ब्यालेन्सिङ एक्टमा चाहिँ पेट्रियोटिजमको फिलिङले चाहिँ अलिकति पोजिटिभ वेमा चाहिँ हाम्रो हुन्छ नि इज द वे फरवर्ड जस्तो लाग्छ मलाई। त्यही पोइन्ट एउटा मेरो। थ्याङ्क यू। ओके, थ्याङ्क यू सिजनजीलाई। सो अरू कोही हुनुहुन्छ भने पोइन्ट राख्न सक्नुहुन्छ अथवा हामी अब कन्क्लुड गर्छौँ होला।
अब मलाई लागेको अलिकति मैले उ गरेँ ल मलाई लागेको चाहिँ जस्तो अब यो अहिलेसम्मको हाम्रो डिस्कसनले त्यो गर्दाखेरि चाहिँ जस्तै नेसनलिजम र इन्डिभिजुअलिजमको कुरा गर्दाखेरि चाहिँ जस्तै एउटा चाहिँ के हो भन्दाखेरि एउटा कलेक्टिभिस्ट आइडिया हो नेसनलिजम भनेको होइन, जुनमा चाहिँ तपाईँ पनि हिँड्नुपर्छ, तपाईँ हिँड्नु भएन भने तपाईँ ट्रेटर हो, तपाईँ के चाहिँ यो देशलाई माया गर्नु न, तपाईँ हाम्रो कम्युनिटीलाई माया गर्नु न, तपाईँ एगेन्स्टमा हुनुहुन्छ भन्ने खालको कुराहरू गरिन्छ। तर एट द सेम टाइम जस्तै अर्को ऊ चाहिँ जुन चाहिँ इन्डिभिजुअलिजमले चाहिँ के गर्छ भन्दाखेरि जस्तै यसले भोलिन्टियरी कुरामा विश्वास गर्छ, नेसनलिजमले चाहिँ फोर्समा बिलिभ गर्छ भने उसले चाहिँ भोलिन्टियरिजममा विश्वास गर्छ। अथवा भनौँ कि मैले डिफर गर्ने राइट पाउनुपर्छ, मलाई कुनै कुरा म एगेन्स्ट जस्तै एकछिन लागि एउटा सानो एक्जाम्पल दिउँ। अस्ति भर्खर जुन हाम्रो एकदम नेसनलिस्टिक भ्यूहरू आइरहेको थियो, जतिखेर मनिषा कोइराला एउटा ट्विट गरिन्, मनिषा रातारात नेसनल हिरो भइन्, त्यसपछि केपी ओलीले के अरे एउटा नक्सा निकाले, हिजोसम्म भिलेन भएको मान्छे रातारात के अरे आइएम विथ केपी ओली भए, हिरो भए। त्यसपछि मिलेन्द्र रिजालले अलिकति के बोले होला के भन्छ अर्णव गोस्वामीसँग, त्यसपछि ऊ झन् ठुलो हिरो भए होइन। अनि त्यसमा एउटा वर्षा राउत भन्ने एउटा केटी आई, जसले के भन्यो भने उतातिर पनि मेरा साथी छन्, म यता बस्छु, म कसरी फेस गर्ने मेरो साथीहरूलाई, यो पोलिटिकल स्टन्टले गर्दा चाहिँ हामीलाई चाहिँ जनताहरू गाह्रो हुन्छ भनेर उसले भने, उसलाई गाह्रो बनाए सबैजनाले मिलेर के भन्छ माफी माग्नुपर्छ भने माफी पनि मागे, किनभने उसले माफी मागिनु भोलि उसको फिल्म चल्दैन भन्ने खालको कुराहरू उसलाई थाहा छ होइन। अनि अब उसलाई यहाँनिर सर्भाइभ गर्नुपर्ने छ। अनि यो भनेको कस्तो हो भने तपाईँ एकजना इन्डिभिजुअललाई चाहिँ तपाईँ जसरी भए पनि लत्याउन सक्नुहुन्छ, अप्ठ्यारोमा पार्न सक्नुहुन्छ, तपाईँलाई मार्न सक्नुहुन्छ, अनि जे पनि गर्न सक्नुहुन्छ। तपाईँ माइनोरिटीमा हुनुहुन्छ भने एउटा मेजोरिटीको मान्छेले जे गर्दा पनि भयो, जस्तै हिन्दू धेरै छन् भने मुस्लिममा जसरी स्वतन्त्रता पनि भयो, अथवा एउटा म फरक विचार राख्छु भने मैले एउटा आर्टिकल लेखेको थिएँ राष्ट्रवादको इस्युमा, अलिकति ब्यालेन्सै गरेर लेखेको थिएँ। मलाई पनि लागिरहेको थियो मलाई धेरै एट्याक गर्ला कि भने, तर म सायद वर्षा राउतहरू जस्तो पपुलर नभएकोले गर्दाखेरि मलाई त्यति प्रब्लम भएन त्यो खालको कुरामा होइन। तर जस्तै इन्डिभिजुअल भएको कारणले गर्दाखेरि जस्तै मान्छे हो, मान्छेसँग सोच्न सक्ने क्षमता छ, मान्छेले सोच्छ होइन, इन्डिभिजुअल ग्रुपले सोच्दैन कहिले पनि। र मान्छेले सोच्ने भएकोले गर्दाखेरि जति पनि क्रिएसनको कुराहरू जति छ, यो सोसाइटी यहाँसम्म आउनको लागि एउटा मान्छेको ठुलो रोल छ। अनि त्यसले गर्दाखेरि मान्छेलाई त्यो सोच्न दिनुपर्छ, मान्छेलाई डिफर गर्न दिनुपर्छ, मान्छेले के भन्छ आफूलाई आफ्नो सोचाइले। तर त्यति सजिलो छैन। मैले भन्दै जस्तै एकछिनको लागि मलाई यहाँबाट गएर अमेरिकामा बस्न मन लाग्छ भने मलाई अमेरिकाले सजिलोसँग दिँदैन, भिजा दिँदैन। अथवा यो भिजाको कुरा पनि आजभन्दा 100 वर्ष अगाडि थिएन होला होइन। यो चाहिँ कुनै कारणले केही कुरालाई कन्ट्रोल गर्नलाई नेसनलिजमको उसलाई आइडेन्टिटीलाई चाहिँ प्रमोट गर्नको लागि यो खालको कुराहरू आएको होला होइन। त्यति सजिलो चाहिँ छैन जति सजिलो हामीले भोलिन्टियरिजमको कुरा गरिरहेको छौँ, यहाँ इन्डिभिजुअल राइट्सको कुराहरू गरेको छौँ, इन्डिभिजुअलिजमको कुरा गरेको छौँ होइन। अहिलेको जुन यो संसारको पेरिफेरीमा आउँदाखेरि, ग्लोबल पेरिफेरीमा आउँदाखेरि ग्लोबल सिटिजन भने पनि त्यति सजिलो छैन। एउटा युरोपको भिजा लिनु पर्यो भने मलाई कति गाह्रो हुन्छ भन्ने खालको कुरा हामी अनुमान लगाउन सक्छौँ होइन। बोल्नमा सजिलो छ तर के भन्छ व्यवहारमा ल्याउन गाह्रो छ। तर पनि जस्तै म एउटा कुरामा के विश्वास गर्छु भने, सो म एक्लै भए पनि अनि म कुनै कुरामा डिफर गर्छु भने मैले त्यो खालको कुराहरू चाहिँ राख्ने अधिकार चाहिँ मसँग हुनुपर्छ भन्ने खालको कुरा हो। सो सञ्जयजीले के भन्छु भन्दै हुन्थ्यो, त्यो सञ्जयजीलाई एक्चुअली अलिकति फ्लोर दिँदा हुन्छ कि? ओके बसन्तले धेरै धन्यवाद। एकैछिन के भन्छु भन्नुहुँदै थियो। सो सर्टमा 2 मिनट्स जति चाहिँ अब आफ्नो कुरा कन्क्लुड गरिदिनु हुन म फ्लोर दिन्छु। हुन्छ, थ्याङ्क यू। यो म अघि के पोइन्ट राख्दै थिएँ भने कसरी नेसनलिजमले चाहिँ इन्डिभिजुअलिजमलाई डिस्ट्रोय गर्छ भन्ने कुरा थियो। यिनीहरू दुईवटा चाहिँ इन्टायरली अपोजिट आइडियोलोजिजहरू हो। एउटाले चाहिँ आइडिया अफ सेयर्ड बिलिफ, त्यो नेसनलिजमले चाहिँ आइडिया अफ सेयर्ड बिलिफलाई इन्डोर्स गर्छ भने अर्कोले चाहिँ इन्डिभिजुअल बिलिफ सिस्टमलाई चाहिँ इम्फसाइज गर्छ। र यो दुईवटा चाहिँ इन्टायरली अपोजिट कुराहरू हो। र नेसनलिजमले चाहिँ जहिले पनि पोलिटिकल ल्यान्डस्केपमा आफ्नो बाटो देखिरहेको छ, भेटिरहेको छ। यो पोलिटिकल हतियारको रूपमा युज भएको छ विभिन्न धेरै वर्षहरूदेखि। र पोलिटिसियन्सहरूले चाहिँ नेसनलिजमलाई चाहिँ एउटा सेलिङ पोइन्ट आफ्नो पोलिटिकल क्याम्पेन्सको लागि सेलिङ पोइन्ट बनाएको छन्। जस्तो डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट अनि मेक अमेरिका ग्रेट अगेन भन्ने दुईवटा क्याम्पेनहरू थियो। त्यो चाहिँ उसको यो नेसनलिजमकै सेलिङ पोइन्ट जस्तै भयो। नरेन्द्र मोदीको कल फर हिन्दुइजम र केपी हाम्रै देशको प्रधानमन्त्री केपी ओलीको एन्टी इन्डियन सेन्टिमेन्ट कार्ड जुन थियो, यो जम्मै नेसनलिजमको पोलिटिकल ल्यान्डस्केपमा चाहिँ यिनीहरूले हतियार भएको चाहिँ एक्जाम्पल्सहरू हो। र मान्छेहरूले चाहिँ के गर्छ भने अलवेज दे इमेजिन अ न्यू बेटर कन्ट्री अन्डर द अम्ब्रेला अफ नेसनलिजम होइन। र जसले चाहिँ के गर्छ भने हाम्रो लिडरहरूको क्वालिफिकेसन्सहरू यताउता सबै कुरा चाहिँ गौड भएर जान्छ क्या। मान्छेहरूले त्यो चिज हेर्दैनन्। ओहो यसले त धेरै राम्रो कुरा गरेछ, देशको बारेमा चर्को राम्रो ठुल्ठुलो कुरा गरेछ भनेर चाहिँ उसको जम्मै क्वालिफिकेसन्सहरू चाहिँ मान्छेहरूले ओभरलुक गरिदिन्छन् र त्यो मान्छेलाई रातोरात हिरो बनाइदिन्छन्। त्यस्तो एक्जाम्पलहरू हाम्रो वरिपरि नै छ। र पब्लिक लिडरहरूले पनि यसलाई के गर्छ, एउटा सिल्डको रूपमा आफूलाई डिफेन्ड गर्ने एउटा
सिल्डको रूपमा पनि यो नेसनलिजमलाई युज गरेर आफ्नो क्राइसिसमा। जस्तो आजभन्दा 15 दिन अगाडि अथवा 20 दिन अगाडि केपी ओलीले राजीनामा दिनुपर्ने अवस्था आइसकेको थियो, आज दिन्छ कि भोलि दिन्छ कि भन्ने थियो। तर यो रातारात म्यापको जुन यो स्टन्ट निक्ल्यो त्यसपछि अब आई वुड लाइक टु कल इट अ स्टन्ट होइन, किनभने अब लेट्स होप के यसले चाहिँ के एउटा ऊ लिएर आओस्, हाम्रो सोभरेनिटी वापस लिएर आओस्, फर्काएर लिएर आओस्। तर यो स्टन्टले गर्दाखेरि चाहिँ अब अहिले केपी ओलीको अगेन्स्टमा कसैले कुरा गर्यो भने ऊ चाहिँ राष्ट्रघाती भन्ने चाहिँ यो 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 नेसनलिजमको एकदम यो पर्फेक्ट एक्जाम्पल हो यो चाहिँ। र यसको ड्रब्याकहरू के हो भनेर भन्दाखेरि नेसनलिजमको ड्रब्याकहरू चाहिँ यसले चाहिँ यो जो मान्छे चाहिँ यो यसको जुन नेसनलिजमको क्याटेगोरिज हुन्छ जस्तो रिलिजन, कल्चर र इथनिसिटीको क्याटेगोरी हुन्छ, जो मान्छे चाहिँ यो क्याटेगोरीभन्दा बाहिर पर्छ यिनीहरूको डिभ्याल्यु हुन्छ, यिनीहरू डिभ्याल्युड हुन्छन्। नेसनलिजमले तपाईँको इन्डिभिजुअल भोइसलाई चाहिँ सट डाउन गरिदिन्छ, यसले चाहिँ इन्डिभिजुअलको चाहिँ रिजन गर्ने क्यापेसिटीलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ र चाहिँ अरू जस्तो जस्तो मान्छेहरूले जस्तो जस्तो सोसाइटीले सोध्छ मान्छे पनि त्यसरी नै सोच्नलाई बाध्य हुन्छन्। र नेसनलिजमले चाहिँ मान्छेलाई के हुन्छ भने म चाहिँ अर्को देश, म यो देशमा जन्मेको कारणले चाहिँ म अर्को देशभन्दा चाहिँ सुपेरियर हुँ भन्ने चाहिँ फिलिङ आउँछ। र तिनीहरूले चाहिँ के भन्छ भने अब जस्तो सबैजना यो संसारमा सबैजनाले मै ठुलो हुँ भनेर भन्यो भने यसको रिजल्ट के हुन्छ त भन्दा इट रिजल्ट सुके होस्। कन्क्लुजनमा चाहिँ आजको वर्ल्डले चाहिँ अब सबैजनाले चाहिँ हजुर म्युट भइराख्नु भएको छ सञ्जय सर, एकचोटि फेरि अनम्युट गर्नु न, त्यहाँ मिस्टेकली म्युट भइरहेछ। ओके ओके आई होप समबडी कसैलाई मन नपरेर म्युट गरे त होइन होला। एनिवेज नेसनलिजमले चाहिँ होइन सर, सर्टमा अब 1 मिनेटमा चाहिँ हजुरको पोइन्ट एउटा कन्क्लुड गरिदिनु न। 30 सेकेन्ड यो म्युट भएकोले मैले भन्नु नसके। यो के हो भने नेसनलिजमले चाहिँ के हुन्छ भने मान्छेहरूलाई चाहिँ म कुनै देशमा एउटा देशमा जन्मेको कारणले चाहिँ म सुपेरियर छु अरूहरूमा भन्दा भन्ने फिलिङलाई पनि डेभलप गराउँछ। र त्यस्तो फिलिङहरू डेभलप भयो भने इट रिजल्ट्स टु केओस एन्ड वार्स होइन। र कन्क्लुजनमा चाहिँ के हो भनेर भन्दाखेरि आजको वर्ल्डमा चाहिँ पिपुलहरूले चाहिँ बढिरहेछन् जसले चाहिँ हामीलाई ग्लोबल सिटिजन भनेर रुचाउँछन्। अहिले पनि हामीले कसैलाई वाट इज वेयर आर यु फ्रम भनेर भने आम फ्रम दिस वर्ल्ड भन्ने चलन पनि चलिरहेछ। र त्यसकारण आफ्नो इन्डिभिजुअल आइडेन्टिटी लाई चाहिँ ऊ रुचाउने मान्छेहरू पनि छन् रादर देन आइडेन्टिफाइङ देमसेल्स एज अ सिटिजन अफ एनी कन्ट्री। त्यस्तो कन्टेक्स्टमा पनि इन्डिभिजुअलिजमको एउटा महत्त्व रहन्छ भन्ने मेरो कुरा हो। थ्याङ्क यू सो मच, आई टुक लट अफ यर टाइम, भ्यालुएबल टाइम। थ्याङ्क यू सो मच, आई हियरबाई कन्क्लुड माई पोइन्ट। थ्याङ्क यू। ओके, थ्याङ्क यू सञ्जय सरलाई। सो अहिले अब अरू कोही यहाँ नबोलेको पनि हुनुहुन्छ होइन, नबोल्नेहरू अथवा यहाँ सरोज पौडेल हुनुहुन्छ, विनोद उप्रेती हुनुहुन्छ, अनि अरू कोही हुनुहुन्छ भने आफ्नो पोइन्ट राख्न सक्नुहुन्छ, अथवा नत्र भने म फ्लोर चाहिँ अभिनयजीलाई दिन्छु। अरू कोही हुनुहुन्छ भने चाहिँ बोल्न सक्नुहुन्छ। कन्क्लुड हान्दिउँ होला अब। हुन्छ, त्यसो भए अभिनायक सरलाई म 2 मिनट दिन्छु अनि त्यसपछि चाहिँ एकदम हामी कन्क्लुजनमा जान्छौँ। थ्याङ्क यू भाइ। मलाई चाहिँ खास यसमा अझै पनि इन्ट्रेस्टिङ के लागिरहेछ भने अब यही डिस्कसनमा नेसनलिजमको कुरा उठ्दाखेरि जस्तै अब अघिकै कुरालाई म अलिकता जोड दिन्छु। सिटिजनसिपको इन्डियाको सिटिजनसिपको इस्यु आइरहेको छ, जुन चाहिँ अब 6-7% जुन मुस्लिम कम्युनिटीहरू छ उनीहरूलाई सबभन्दा सजिलो रेस्ट गर्ने ठाउँ भनेको नेपाल हुन्छ। उनीहरूको पपुलेसनको 6-7% भनेको नेपालको पपुलेसन भन्दा डेफिनेटली उत्तिकै हुन्छ भनौँ न, लगभग 1.5 करोडको हुन्छ होला आराधीमा। सो उनीहरू यो ठाउँमा आएर बसिसक्दाखेरि उनीहरूलाई त अब कुनै सिटिजनसिपको खाँचो पनि छैन। सो हाम्रो नेसनल आइडिया के हो त, नेसनल आइडेन्टिटी के हुन्छ त त्यस पछाडिको? सो त्यस पछाडिको नेसनल जुन आइडियोलोजिजहरू हामी हुन त एभ्री डिकेडमा नेसनल आइडियाजहरू हाम्रो चेन्ज भइरहेको हुन्छ। सो अबको डेफिनेटली 7-8 वर्षमै यो चिज हुनसक्छ। लगभग 1.5 करोडको पपुलेसन्सहरू हाम्रोमा बुम हुन्छ नेपालमा, स्पेसली त्यो उसको एउटा नीतिले गर्दाखेरि। सो त्यो बेलामा हाम्रो नेसनल आइडेन्टिटी के हुन्छ त होइन?
त्यो हुँदाखेरिको अहिलेको जुन नेसनलिजम छ हामीमा वाट इज देयर इन नेम भन्ने जस्तो मात्रै हुन्छ आइदर लद्दाख अर नेपालमा आएर इन्डियन बस्नु अविनाश म यसमा अलिकति कुरा जोड्छु ल जस्तै एउटा कुरा के छ भने नि जस्तै पपुलेसन अब कहीँबाट आउँछ अथवा त्यो इट्स नट अ बिग प्रब्लम अब त तिमी हामीले बुझिसकेको छौ पपुलेसन इज नट अ प्रब्लम भन्ने खालको कुरा हामीले बुझिसकेको छौ होइन सो किन भन्दाखेरि इन्डिया र चाइना आज पपुलेसन भएकै कारणले गर्दाखेरि संसारको सबै मान्छेहरू चाहिँ यहाँनिर बिजनेस गर्न यहाँनिर अथवा आफ्नो मल्टिनेसनलहरू मेरो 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 कुरा चाहिँ त्यो त्यतातिर होइन ओके म अर्को कुरा जोड्छु हैन मैले भने जस्तै तिमीले मान्छे आयो भने के गर्ने भन्ने खालको कुरा हो हैन जस्तै नेसनल आइडियाको कुरा गरेको डेफिनेटली हामीले चाहिँ त्यो भन्दा अगाडि एउटा भनौँ न इन्डिभिजुअल को राइट्सलाई जोगाउने काम त गर्नै पर्यो अहिले त्यो भएन भने त केओस नै हुन्छ है अनि त्यतिखेर चाहिँ अब हामीले कुन नेसनल आइडियालाई लिने त भन्ने कुरा हो मेरो चाहिँ मलाई मैले जस्तै यहाँले जोड्न खोजेको कुरा के भन्दाखेरि नि तिमीसँग यदि गभर्नमेन्टसँग पोलिसी छ भने नि गभर्नमेन्टसँग पोलिसी छ गभर्नमेन्ट क्लियर छ भने कुरामा म चाहिँ एउटा एक्जाम्पल के दिन्छु भन्दाखेरि इफ यु सी अबुधाबी अथवा तिमीलाई के भन्छ दुबईको जस्तै त्यहाँको पपुलेसन भनेको जस्तै एकछिनको लागि 1 मिलियन पपुलेसन हो भने हैन तिमीलाई 9 मिलियन पपुलेसन 10 मिलियन पपुलेसन त्यहाँनिर बसिरहेको छ र त्यो सबै पपुलेसनको नेपालको मान्छे अथवा पाकिस्तानको मान्छे इन्डियाको मान्छे सबैजना गएर बस्छन् त्यहाँनिर हैन इज नट एन इस्यु अब त्यहाँनिर तिमीलाई कुनै देश कब्जा गर्ला भन्ने पनि चिन्ता छैन भने चाहिँ 90% मान्छे बाहिरको छन् 10% मात्र मान्छे त्यहाँको छन् उनीहरूले देश कब्जा गर्न सक्दैन यदि गभर्नमेन्ट स्ट्रङ छ गभर्नमेन्टसँग त्यो किसिमको पोलिसी छ गभर्नमेन्ट क्लियर छ अब उनीहरूले त्यहाँनिर सिटिजनशिप नदिने खालको कुराहरू केही गरेको होला हैन त्यसले गर्दाखेरि सो अब त्यो इन्फ्लक्स जुन आउँछ भोलिको दिनमा कसरी लिन्छौ अनि हामीसँग त्यो लिने व्यवस्थाहरू के छ भन्ने खालको कुरा हो हैन मतलब उही रिफ्युजीकै हिसाबले जसरी भुटानी शरणार्थीलाई ल्याउँ त्यसरी नै लिनुपर्ने खालको अवस्थाहरू हुन सक्ला हैन जस्तै अब भुटानी शरणार्थीलाई लिए पनि तिमीले हामीले त्यो सिटिजनशिप त दिनु पर्दैन उनीहरूलाई त त्यही भन्न खोजेको है मैले अब उनीहरू आइसकेपछि त अब के हुन्छ भने हामीसँग त त्यो मेकानिजम जस्तै अबुधाबी भयो इभन युनाइटेड स्टेट्स जस्तो त्यो बेलाको सिस्टम भनौँ न गभर्नमेन्टले त्यो किसिमको प्रावधानै मिलाएको छैन अहिले त कस्तो सिचुएसन छ भने इभन तपाईँको इन्डियाबाट कोही पनि मान्छे आएर बस्दिन्छ बसेपछि बच्चा जन्मिन्छ त्यस पछाडि अङ्गीकृत नागरिकता पाइहाल्छ त्यस पछाडि डेफिनेटली एक किसिमको म यो एउटा ठाउँमा गएर वर्ल्डको जुनसुकै ठाउँमा गएर एउटा जेनेरेसन बिताइसकेपछि त्यसमा बिलोङ्गिङनेस मेरो बढ्दै जान्छ सो अबको सिचुएसनमा चाहिँ त्यो बिलोङ्गिङनेस उनीहरूको पनि त अब नेपाल त उनीहरूको पनि हुन्छ त्यस पछाडि है अब हाम्रो कन्डिसन कस्तो छ भने हाम्रोमा अहिले त्यस्तो गभर्निङ बडी नै बनिसकेको छैन है अब यसमा चाहिँ अब हाम्रो नेसनल आइडिया के हुन्छ त अब अबुधाबी जस्तो सिस्टम बनाइदियो या नभए कुनै एउटा भनौँ न अब युनाइटेड स्टेट्सको जस्तो सिटिजनसिपको प्रावधान या उनीहरूलाई दिने कि नदिने अब इट्स लट अफ केओस जस्तो लागिरहेछ क्या मलाई चाहिँ आएको त राम्रो डेफिनेटली मार्केट ठुलो हुन्छ उनीहरूलाई खानुपर्छ बस्नुपर्छ उनीहरूको तर वाट इफ हाम्रो इन्डिभिजुअल राइट्स अलिकति मैले फेरि जोडेँ ल जस्तै एकछिनको लागि हिजो 19th सेन्चुरीमा अथवा तिमीलाई 20th सेन्चुरीको अर्ली उसमा चाहिँ अमेरिकन्सहरूले युरोपियन्सहरूलाई अथवा संसारको कुनै पनि देशबाट उनीहरूलाई आउनको लागि ओपन राख्यो होइन इमिग्रेसनलाई आज त्यो इमिग्रेसनलाई उनीहरूले क्लोज गर्यो अनि द रिजन देयर इज अ प्रब्लम विथ द इमिग्रेसन अहिले उनीहरूको लागि किन भन्दाखेरि जस्तै हामी जुन एज ए इन्डिभिजुअलिजम उसमा विश्वास गर्छौँ हामी लिबर्टेरियन फिलोसफीमा विश्वास गर्छौँ भने हामी मान्छेको माइग्रेसनको जुन उसको फ्लो छ त्यसलाई रोक्नु हुँदैन भन्ने खालको विश्वास गर्छौँ तर आज त्यो कुरा रोक्न खोजिरहेको गभर्नमेन्टले किन गभर्नमेन्टले त्यो कुरा रोक्न खोजिरहेछ भन्दाखेरि बिकज हिजोको दिनमा त्यो वेलफेयरको सिस्टमहरू केही पनि थिएन त्यहाँनिर होइन वेलफेयरको सिस्टम नहुँदाखेरि मान्छेहरू आउँदाखेरि के गर्थे भने उनीहरूले आउँथे त्यहाँनिर जागिर गर्थे अथवा आफै रोजगारी सिर्जना गर्थे उनीहरूले त्यहाँनिर आफैलाई पनि सहयोग गर्थे इकोनोमीलाई पनि सहयोग गर्थे आज चाहिँ के हो भन्दाखेरि अब धेरैजना मान्छे चाहिँ के हुन्छ त्यहाँको सिस्टम बेटर छ र त्यहाँनिर वेलफेयर सिस्टमहरू छ त्यहाँनिर गयो भने म चाहिँ लाइफ राम्रोसँग पर्स्यु गर्न सक्छु एउटा नेपाली नै डिबी पऱ्यो भने अथवा कुनै कारणले त्यहाँनिर किन जान चाहन्छ त भन्दाखेरि यहाँभन्दा लाइफ बेटर हुन्छ भन्ने खालको कुरा डेफिनेटली तर के छ भन्दाखेरि त्यहाँको पनि प्रब्लम के हो भन्दाखेरि जुन वेलफेयर सिस्टम छ नि त्यहाँनिर तिमीले त्यहाँनिर भोलि लगिसकेपछि या त मान्छेलाई तिमीले छोडिदेऊ त्यत्तिकै बाटोमा होइन त आफ्नो हिसाबले गरिखा भनेर अनि त्यो अर्को ह्युमन राइट्सवाला इस्यु हुन्छ भोलि अमेरिका जस्तो देशहरूमा युरोपियन जस्तो देशहरूमा त्यो त्यहाँको जनताहरूले नै क्रिटिसाइज गर्न थाल्छ इन्टरनेसनल कम्युनिटीले क्रिटिसाइज गर्न थाल्छ क्रिटिसाइज गर्न थाल्छ अब या त तिमीले त्यसलाई वेलफेयर दिनु पर्यो जुन कुरा चाहिँ आफैमा स्टेटलाई एउटा ठुलो बर्डनको क्रिएट हुन्छ होइन सो अब चाहिँ जुन यो इमिग्रेसनको कुराहरू जुन छ नि अब यो चाहिँ वेलफेयरको कारणले गर्दाखेरि पनि त्यो विकसित देशहरूलाई लिनको लागि चाहिँ गाह्रो भएको
हैन। अलिकति मैले जोड राखेर चाहिँ अनि अब जस्तै अब यही कुरा नै जस्तै के हो, ठिक हो कि होइन, मान्छेलाई आउन दिनुहुन्छ कि हुँदैन, जस्तै 5-7 करोड मान्छे या त 4-5 करोड मान्छे भन्ने खालको कुरा एकदमै के भन्छ डेलिमाको कुरा हो। अब यसमा भनौँ न एक्ज्याक्ट यही गर्दा ठिक हुन्छ भन्ने खालको त एन्सर त मसँग पनि छैन, तर पनि गाह्रो कुरा हो। त्यही त हाम्रो यसमा चाहिँ अब हाम्रो नेसनलिस्टिक भ्यू चाहिँ के हुन्छ, नेसनल आइडिया चाहिँ के हुन्छ। अब एन्टी इन्डियन पनि भन्न मिल्दैन। अब त्यो बेलामा त हामीले जस्तै अहिले एन्टी इन्डियन सेन्टिमेन्ट्सलाई प्रोत्साहन गर्ने बित्तिकै वी आर नेसनलिस्ट भन्ने भ्यू आइरहेको छ होइन। सो वी हेभ टु मेक क्लियर अबाउट द्याट। अनि यदि तिनीहरू आइदियो अरे होइन, अब उनीहरू 1.5 करोडको पपुलेसन, ल 2 करोड मात्र आइदियो अरे, उनीहरू 7% भनेको 2 करोड मात्र भयो भने पनि 2 करोडको पपुलेसन आयो भने त यहाँ नेपालमा 1.5 करोडको पपुलेसन छ। अब उनीहरूको अगेन्स्टमा फेरि अर्को मधेसी आन्दोलन। अब त्यो बेलामा चाहिँ हाम्रो नेसनल आइडिया, किनभने यदि नेसनल आइडिया भएन भने त्यहाँ भ्याक्युम क्रिएट हुन्छ भनेर एउटा उसमा जस्ट त्यो आत्मा नभएको ठाउँ हुन्छ भन्छ क्या। या स्वामी यो विवेकानन्दको उसमा के भनेको छ भने नेसन भनेको केही पनि होइन, नेसन इज जस्ट इज एन आइडिया जस्ट जुन चाहिँ युनाइटेड सोल हो भनेर उनले भनेको थियो होइन। सो अब त्यो युनाइटेड सोल हो भने त्यहाँ डाइभर्सिटी पनि छ, नो डाउट है। डाइभर्सिटीलाई कसरी म्यानेज गर्छ है, नेसनल आइडिया के हुन्छ। यदि हामीले इन्डिभिजुअलिस्टिक भ्यूमा जाने हो भने त हामीले जहिले पनि यो प्रमोट नै गरेको चिजहरू हो। अब यही सम्बन्धी चाहिँ अब अलिक गाह्रो। यसमा धेरै दिमाग लगाएर रिसर्च चाहिँ गर्नुपर्छ होइन। यहाँ अहिले हामी सफल गर्न सक्दैनौँ। सो लेट अस गिभ फ्लोर टु दिपेश। विनोद उप्रेतीजीले के भन्छु भन्नुहुँदै थियो, त्यहाँ पोइन्ट राख्छु भन्नुहुँदै थियो। उहाँलाई 2 मिनट दिएर चाहिँ हामी अनि कन्क्लुड गर्छौँ। अब अनि अर्कोचोटि बोल्छु भन्नुभएको छ होला सायद मलाई। सो आई क्यान लेट ड्युट मलाई अलिक ढिलो आएकोले गर्दाखेरि म अर्कोचोटि बोल्छु भन्नुपर्छ जस्तो लाग्यो मलाई। अर्कोचोटि बोल्छु भने त्यही त। ए ठिकै छ, त्यसो भए हामी कन्क्लुड गर्दा हुन्छ। सो हामीलाई चाहिँ अब यो नेसनलिजम र इन्डिभिजुअलिजम टपिक चाहिँ एकदम भास्टै टपिक जस्तो भयो। हामीले यत्रो अब डिस्कसन गरेर पनि हुन्छ नि, यसलाई अब यतिकै पनि त्यो डिस्कस गरेर अहिले नै पनि सकिँदैन। तर मेन पोइन्ट चाहिँ के हो हामीले बुझ्नुपर्ने भन्दाखेरि नेसनलिजम र पेट्रियटिजम चाहिँ अलिकति फरक विषय हुन्छ क्या। मान्छेहरूले चाहिँ त्यही मेन मिक्स गर्ने भनेको चाहिँ नेसनलिजम र पेट्रियटिजममा हो। अनि इन्डिभिजुअलिजमको इम्पोर्टेन्स चाहिँ किन छ भन्दाखेरि अब नेसनलिजममा चाहिँ के हुन्छ भने अब एक किसिमको देशभक्त भएर भक्त हुने बित्तिकै के बिलिभर हुने बित्तिकै के हुन्छ भने अन्ध हुन्छ। गभर्मेन्टले अब जे गरे पनि अब केपी ओलीले केही गर्यो भने अब केपी ओलीको पुरै हनुमानको भक्त भने जस्तै पुरै अब भक्तै हुन्छन्। अन्ध भक्त भनेपछि जे गर्छ राम्रै गर्छ भन्ने तरिकाले त्यस्तो तरिकाको नेसनलिजम भयो भने चाहिँ के हुन्छ भने अब क्रिटिकल थिङ्किङ नै इन्डिभिजुअलको चाहिँ लुज हुँदै जान्छ क्या। इन्डिभिजुअल चाहिँ पुरै एक किसिमले चाहिँ के हुन्छ भने डिपेन्डेन्ट हुँदै जान्छ। अनि इन्डिभिजुअलिजमको इम्पोर्टेन्स चाहिँ किन छ भने इन्डिभिजुअलिजमलाई चाहिँ किन इन्करेज गर्नुपर्छ भने त्यसले चाहिँ के गर्छ भने क्रिटिकल थिङ्किङ भयो। अनि अब आफ्नो आइडिया कसरी चाहिँ एक्सप्रेस गर्ने, आफ्नो आइडिया कसरी जेनेरेट गर्ने र एक्सप्रेस गर्नलाई चाहिँ इन्डिभिजुअलिजमले चाहिँ हेल्प गर्छ। किनभने अब नेसनलिजम एकदम गभर्मेन्टले सबै कुरा प्रोभाइड गर्छ अथवा गभर्मेन्टले पुर्याउँछ भनेर गभर्मेन्टमै भर पर्ने भयो भने चाहिँ के हुन्छ भने भोलि गएर गभर्मेन्टलाई क्रिटिसाइज गर्ने अवस्था पनि हुँदैन, अथवा गभर्मेन्टले पनि यति कन्ट्रोल लिइसकेको हुन्छ कि क्रिटिसाइज गर्न पनि दिँदैन। कसैले क्रिटिसाइज गर्न लाग्छ भने उसको मुख थुनिदिन्छ। सो त्यसमा चाहिँ त्यही कारणले चाहिँ अब इन्डिभिजुअल राइट्स चाहिँ बढी इम्पोर्टेन्ट छ। र त्यो भन्दैमा फेरि गभर्मेन्टै चाहिँदैन भन्ने पनि होइन, गभर्मेन्ट चाहिँ हामीहरूको आवश्यकताको लागि चाहिने हो। जस्तै अब मैले त्यो आर्टिकलहरूमा पनि थियो, लिङ्कमा पनि थियो, त्यसमा के छ भने माई कन्ट्रिज गभर्मेन्ट इज अ गुड मिन्स अफ सेक्युरिङ माई राइट्स टु लाइफ, लिबर्टी एन्ड प्रोपर्टी एन्ड दोज पिपुल अराउन्ड मी, देयरफोर आई सपोर्ट माई गभर्मेन्ट भन्ने हो। जस्तै अब गभर्मेन्टले चाहिँ मेरो लाइफ, लिबर्टी, प्रोपर्टी र
मान्छेहरूलाई चाहिँ एउटा सेक्योर बनाउँछ, प्रोटेक्ट गर्छ भन्ने सपोर्ट गर्ने हो। अनि अब तर त्यो अब प्रोटेक्ट गर्दैन अनि राइट्सहरू चाहिँ डिस्ट्रोय गरिरहेछ। अनि डिस्ट्रोय गरिरहेछ तर एउटा अब देशभक्तिको कुरा गरिदियो अथवा एकदम बाहिरबाट चाहिँ मान्छेलाई हुन्छ नि एकदम पपुलर नेता छ, पपुलर प्रधानमन्त्री छ भन्दैमा उसले गरेको सबै कुरा चाहिँ राम्रो हुन्छ, पपुलर हुने कुरा सबै कुरा राम्रो हुन्छ भन्ने पनि हुँदैन। त्यही भएर एउटा इन्डिभिजुअलिजमले चाहिँ कस्तो बनाउँछ भने एउटा मान्छेलाई क्रिटिकल थिङ्किङ गर्ने, आर्गुमेन्ट गर्न सक्नु पर्यो। त्यो अब यसले सही गरेको हो कि गलत गरेको, यसको पछाडिको रिजन के छ, यसले अब कुनै कुरा गरिरहेछ भने अब लिपु लेक ल्यायो, लिपु लेक कालापानी नक्सामा ल्यायो। अब मान्छेले कोरोनाले पुरै गाली गरेको गरै थियो, कोरोनाले यो पनि गरेन त्यो पनि गरेन, हेल्थ केही पनि भएन भन्दाखेरि एक्कासी कहाँबाट नक्साको कुरा आयो, मान्छेको माइन्ड नै सिफ्ट गरिदियो, लिपु लेकतिर सिफ्ट गरिदियो। पुरै मान्छेको यहाँ अब अभावको माइन्ड थियो, मान्छेको अभावको माइन्डबाट डाइरेक्ट अब खुसियाली मनाउनु पर्छ, अब दीपावली मनाउनु पर्छ, घर घरमा ज्योति बाल्नुपर्छ भनेर केपी ओलीले नै आफै भन्थ्यो। भनेपछि मान्छेको त माइन्डै पुरै सिफ्ट गर्दैछ। त्यस्तरी चाहिँ नेसनलिजम एकदम देशभक्ति मात्रै भयो भने चाहिँ मान्छेलाई अन्धो बनाइदिन्छ। अनि रियालिटी चाहिँ के भइरहेछ त, रियल सिनेरियो चाहिँ हेर्नलाई अलिकति त्यो अन्धो हुने बित्तिकै हेर्नलाई सक्दैन। सो नेसनलिजम र इन्डिभिजुअलिजममा चाहिँ इम्पोर्टेन्स भनेको चाहिँ इन्डिभिजुअलिजमले चाहिँ अब एउटा अब 30 मिलियनको नेपालीहरू, 30 मिलियन पपुलेसन भएको नेपाली छ भने 30 मिलियनले नै आफ्नो लागि आफूले सोच्न सक्नु पर्यो, क्रिटिकल थिङ्किङ गर्न सक्नु पर्यो आफ्नो। तब न अनि भोट गर्यो भने पनि राइट गभर्मेन्टलाई भोट गर्छ अथवा चुज गर्नु पर्यो भने राम्रो तरिकाले डिसाइड गर्न सक्छ। नत्र भने नेसनलिजम एकदम देशभक्त मात्रै भयो भने के हुन्छ भने जो नेताले पपुलर कुरा गर्छ, जो नेताले चाहिँ एकदम हाम्रो नेपाली मात्रै संसारको खतरा हो, अरू चाहिँ केही पनि होइन, हामी मात्रै ब्रेभ हो भन्ने तरिकाको कुरा गर्छन्, त्यसले चाहिँ एक किसिमको फल्स प्राइड जेनेरेट गर्छ। किनभने अब त्यो खुकुरी मात्रै देखाएर पनि हुँदैन, एकदम प्र्याक्टिकल हुनु पर्यो। अनि मान्छेहरूलाई अहिले अब टेक्नोलोजीमा त्यत्तिकै आफूलाई स्ट्रङ बनाउनु पर्यो, अनि आफ्नो टेक्निकल स्ट्रेन्थ बढाउनु पर्यो। अनि त्यो नेसनलिजमले चाहिँ के गर्छ भने एउटा फल्स प्राइड जेनेरेट गर्छ मान्छेहरूलाई। अब हामीले त वीर गोर्खालीको देश हो भनेर हामीहरूको एउटा पास्टको आइडिया नै त्यही भइरहेछ क्या, पास्टमा नयाँ आइडिया नै जेनेरेट भइरहेछ छैन। किन वीर गोर्खालीको देश मात्रै, एन्टरप्रेनरको देश हुनसक्छ, क्रिएटिभ इन्टरटेनमेन्ट इन्डस्ट्रीको देश हुनसक्छ। खालि हामीहरूको चाहिँ एउटा त्यो पहिलादेखिको पपुलर नेताहरूले चाहिँ खालि पपुलर नेता अथवा यो सर्कलमा चाहिँ के भइरहेछ नि एकदम त्यस्तै एकदम वीर गोर्खाली एकदम त्यो मात्रै कुरा बढी भइरहेछ। यस्तो चाहिँ किन हुन्छ भने जब पपुलर नेताहरूले चाहिँ पपुलरिटी कमाउनको लागि नेसनलिजमको चाहिँ एउटा टुल युज गर्छ। सो त्यो टुललाई चाहिँ चेक गर्नु पर्यो होइन, यसले सही गरेको हो अथवा गलत गरेको, अथवा यसको पछाडि यसको के छ त, मोटिभ के छ भनेर बुझ्नलाई चाहिँ इन्डिभिजुअलिजम र इन्डिभिजुअल राइट्स बढी भयो भने चाहिँ मान्छेले आफूले आफ्नो लागि सोच्न सक्छ र त्यसले चाहिँ मान्छेलाई चाहिँ बेटर बनाउँछ। र त्यसले त्यो इन्डिभिजुअल राइट्स बुझेको मान्छेहरूले चाहिँ बेटर फङ्सन गर्न सक्छ भन्ने चाहिँ यो चाहिँ कन्क्लुजन हो। सो अरू कसैलाई केही यसमा भन्नुपर्ने छ भने भन्दा हुन्छ, नत्र हामीहरूको अब आजको सेसन चाहिँ यसमा सकिन्छ। ओके, यसमा भन्नुपर्ने खालको कुराहरू अब थप्ने खालको भन्दा पनि नि यसलाई चाहिँ एन्ड गरौँ होइन। तर जस्तै त्योभन्दा अगाडि अर्कोचोटिको लागि जस्तै कोही अरू साथीहरूले यो सेसन म लिड गर्छु भन्ने कोही साथीहरू हुनुहुन्छ भने बरु त्यो जस्तै दिपेशले आज सेसनलाई चाहिँ मोडरेट गर्यो नि, त्यसरी अर्को 15 दिन पछाडिको लागि चाहिँ कोही साथीहरू चाहिँ लिन तयार हुन्छ भने त्यो बरु कसैले लिँदा हुन्छ। कस्तो त्यो हुन्छ अरू कोही अब यहाँ मोडरेट गर्नलाई चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ अर्को सेसनको लागि अथवा कुनै टपिकहरू आफूले चुज गर्नको लागि पनि सजेस्ट गर्दा पनि हुन्छ। कोही हुनुहुन्न? कोही हुन्न त अब हामी आफैले गर्नुपर्ने भयो।
अब त्यसो भए आजको सेसन चाहिँ अब इन्ड गर्नुपर्छ होला। ओके यस सो थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद दिपेश अनि धेरै धेरै धन्यवाद सबैजना साथीहरू भाइहरूलाई जसले चाहिँ आजको यो सेसनमा सहभागी भइदिनु भयो होइन टेक्निकल पार्ट हेर्ने साथीहरूलाई मदनहरूलाई सबैजना धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सकेको घोषणा गर्छु मेरो तर्फबाट र दिपेश प्लिज फाइनल वर्ड। ओके सो अब हामीले अब नेसनलिजम र यही इन्डिभिजुअलिजमको बारेमा कुरा गऱ्यौँ र त्यो मेन हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ अब नेसनलिजम र त्यसमा चाहिँ त्यो पेट्रियटिजम भनेको चाहिँ देशको लागि अब राम्रो काम गर्यो भने चाहिँ प्राउड हुने हो तर एकदम पपुलर मात्रै हुने अथवा त्यो गभर्मेन्टले हुन्छ नि भोटको लागि मात्रै काम गरिरहेको छ भनेर त्यो मोटिभ बुझ्नलाई चाहिँ इन्डिभिजुअलिजम पनि इम्पोर्टेन्स छ भन्ने चाहिँ आजको यो डिस्कसनको चाहिँ एउटा कन्क्लुजन जस्तो बनाएर आजको सेसन चाहिँ यतिमै इन्ड गर्न चाहन्छु म। सबैजनालाई सबै पार्टिसिपेन्टहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। थ्याङ्क यू दिपेश सबैजना धेरै धेरै धन्यवाद।